सबैलाई नमस्कार है सर। म प्रज्वल राउत, पेसाले म चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर, घर चाहिँ मेरो काठमाडौँ सिन्नामल। अनि यो अहिले हामीले चाहिँ आज यो चाहिँ यो डायबिटिज क्यान बी रिभर्स भन्ने विषयमा हामीले चाहिँ यो कुरा राख्न गइरहेका छौँ। विशेष गरी यो चाहिँ डायबिटिज चाहिँ वास्तवमा नियन्त्रण हुनसक्छ, यो क्योर हुनसक्छ भन्ने कुरा हो। अनि सुनिन्छ है सर? म अनि त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ प्रणव दाहाल हुन्छ, उहाँ चाहिँ आज आउन सक्नु भएन, उहाँलाई मैले इन्फर्म त गरेको थिएँ। डायबिटिज चाहिँ ठिक हुन सक्छ भन्ने विषयमा चाहिँ हामीले झन्डै 4-5 महिना अगाडि चाहिँ यो क्याम्पेन चलाएका थियौँ र जति पनि हामीसँग संलग्न सरहरू हुनुहुन्थ्यो अथवा चाहिँ हाम्रो आफ्नो रिलेटिभ्सहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ नियन्त्रण भएको र केही हदसम्म चाहिँ दबाई पनि छुटिसकेको अवस्था कसैको छ, कसैको चाहिँ दबाईको मात्रा कम भएको अवस्था पनि पाएको छौँ हामी। र विशेष गरी चाहिँ म यो चाहिँ अलिकति रहेको हुनाले यो लकडाउनको बेलामा अध्ययन गर्ने मौका पायौँ र अहिले चाहिँ इन्डिया, अस्ट्रेलियाको चाहिँ डायबिटिज चाहिँ ठिक हुन सक्छ भन्ने विषयमा चाहिँ क्याम्पेन चलाएको छ र त्यो अनुसारको ट्रिटमेन्ट पनि भइरहेको छ। यही विषयलाई लिएर चाहिँ वास्तवमा हामीले चाहिँ एउटा चाहिँ डिजिज फ्री लाइफ थ्रु हेल्दी लाइफस्टाइल भनेर चाहिँ क्याम्पेन गरेका छौँ। त्यसको चाहिँ एउटा फेसबुक पनि हामीले चाहिँ बनाएका छौँ, स्वस्थ समाज अभियान भनेर। अब समय पनि हामीसँग कम भएको हुनाले चाहिँ र आज भ्यालेन्टाइन्स डे पनि, सबैलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे है। समय पनि जम्मा 5 घन्टा भन्नुभएको छ। यहाँहरूलाई चाहिँ यो विषय रुचि लागेको छ भने हामी फेरि अगाडि बढ्छौँ र हामीसँग केही सफल केस स्टडिजहरू पनि छौँ जसले चाहिँ दबाई छोड्नु पनि भएको छ र नियन्त्रणमा पनि हुनुहुन्छ होइन, धेरै जसको चाहिँ दबाईको मात्रा पनि कम भइसकेको छ। यो कुरालाई अगाडि बढाउँदै म चाहिँ अब डाक्टर गजानन सरलाई चाहिँ डायबिटिज, वास्तवमा डायबिटिज भन्ने के हामीले बेसिक कुरा बुझ्यौँ भने चाहिँ सबै कुरा छर्लङ्ग हुन्छ। हामीलाई के भनेको छ, डायबिटिज चाहिँ ठुलो रोग हो, यो कहिले पनि ठिक हुँदैन भन्ने कुरा अहिलेसम्म हाम्रो चाहिँ मानसिक रूपमा हामीले बुझाएका छौँ, सबैले बुझाएका छौँ, डक्टरले बुझाउनु भएको छ हामीलाई कहिले पनि ठिक हुँदैन भन्ने कुरा। तर त्यसो होइन होइन, यो ठिक हुन सक्छ डिपेन्डिङ अपन द केस टु केस, कसको कति समयसम्म भएको छ, कुनै प्रि डायबिटिकमा हुनुहुन्छ, कुनै डायबिटिकमा हुन्छ, त्यो अनुसारको चाहिँ ठिक हुन सक्छ। धेरै जस्तो चाहिँ केसेसहरू ठिक पनि भएको छ भन्ने कुरा चाहिँ अलि व्यापक रूपमा चाहिँ इन्डियामा, युकेमा स्टडिजहरू भएको छन्, त्यो सफल केस स्टडिजहरू छन्, क्यानाडामा छन्। यति भन्दै चाहिँ म डाक्टर गजानन सरलाई चाहिँ यो डायबिटिज कसरी हुन्छ, के हो होइन भन्ने विषयमा चाहिँ उहाँले प्रकाश पारिदिइसकेपछि मैले चाहिँ डायबिटिजलाई कसरी चाहिँ हामीले 3टा कुरालाई लिएछौँ, 3टा पिलर चाहिँ हो। कुनै पनि रोगलाई ठिक हुनको लागि चाहिँ आहार, विहार, विचार 3टा कुरा मिलाउन सक्यो भने चाहिँ कुनै पनि रोग हामीलाई लाग्न सक्दैन भन्ने कुरा हो। त्यही कुरालाई चाहिँ अगाडि बढाउँदै चाहिँ म चाहिँ अब यो फ्लोर चाहिँ डाक्टर गजानन सरलाई दिन्छु, आफ्नो छोटो परिचय राख्दै अगाडि बढाउन अनुरोध गर्छु। हस्, नमस्कार, धन्यवाद प्रज्वल सर। मेरो आवाज सुनिराखिएको छ? हस्, अब यहाँहरूलाई चाहिँ सबैजनालाई पनि मेरो धन्यवाद, विशेष गरी प्रज्वल सर जसले चाहिँ यो कनेक्ट गराइदिनु भयो। किनभने हाम्रो अभियान नै यही विषयमा हामीले अभियान चलाइरहेको, तर केही समयदेखि हामी पनि व्यस्त भएर शनिबार जुन हामीले बिहान 9 देखि 10 अथवा 10:30-11 बजीसम्म पनि हामी चाहिँ विभिन्न श्रोताहरूलाई राखेर अनि अथवा दर्शकहरूलाई राखेर हामी चाहिँ यो डायबिटिज अनि खानपान, आहार विहार विचारको बारेमा बताउने गर्थ्यौँ। अब स्वस्फूर्त रूपमा यहाँहरूबाटै चाहिँ यो यस्ता कुरा सुन्न चाहिँ आइदिँदाखेरि हामीलाई पनि खुसी लाग्छ। हाम्रो अभियानमा सरिक हुनुभएकोमा पनि धन्यवाद। अब डायबिटिजको अब मेरो बारेमा चाहिँ अब धेरै भन्नुभन्दा पनि म डाक्टर गजानन भण्डारी, हाललाई चाहिँ म आनन्दवन अस्पतालमा अनि लेप्रोसी मिसन नेपालसँग आबद्ध र अब हामी क्यान्सर प्रिभेन्सनमा पनि लागेकोले प्रिभेन्ट क्यान्सर नेपाल को पनि स्थापनादेखि नै म छु। अब त्यसैलाई पनि हेरिरहेको छु। अनि म आबद्ध नेपाल पब्लिक हेल्थ फाउन्डेसनसँग पनि छु। यसै गरी अरू विभिन्न संस्थाहरू पनि छन्, तर अब मेजर अहिलेलाई यति नै भए।
अब मेरो विषय चाहिँ विशेष गरी यो मेडिसिन पढिसकेपछि कम्युनिटी मेडिसिन हो। कम्युनिटी मेडिसिन भनेको चाहिँ समुदायमा आधारित चिकित्सा, त्यसको चाहिँ एक्सपर्टिज हो। अनि त्यो सँगसँगै मैले पछि एमपिएच पनि पब्लिक हेल्थमा मास्टर्स छुट्टै गरेँ र यसरी आफूलाई चाहिँ विभिन्न यो डिजिज कन्ट्रोल प्रोग्राम भन्छ हैन, त्यस्तोमा चाहिँ हामी कार्यक्रम चाहिँ कामहरू गर्दै आइरहेका छौँ। अब यो कार्यक्रममा सुरु गर्नु अगाडि चाहिँ हामीले प्रज्वल सरले भने जस्तै धेरै अध्ययनहरू गऱ्यौँ, किनभने यो हामीले आफैले इन्भेन्ट गरेको कार्यक्रम होइन। यो अब आफैले इन्भेन्ट गर्न त्यति सजिलो पनि छैन। यो संसारका विभिन्न साइन्टिस्टहरूले पत्ता लगाउनु भएका आवाज नआएको हो कि के भयो? अमेरिकन साइन्टिस्टले धेरै वर्ष लगाएर चाहिँ यो पत्ता लगाउनु भएका विधि प्रविधि र त्यसमा चाहिँ अहिले पछि प्रज्वल सरले चाहिँ इन्डिया र अरू देशमा भएका कुराहरूको बारेमा पनि बताउनुहुन्छ। मैले चाहिँ विशेष ज्यासन फङलाई जोड गर्छु र उहाँको सन्दर्भलाई फलो गर्छु र उहाँका थुप्रै किताबहरू पनि अध्ययन गरिसकेका छु। अब हामीले त्यो सँगसँगै हामीले आफ्नो रिलेटिभ छिमेकी साथीभाइहरूमा यो लागू गरिसकेका छौँ। जस्तो मेरो आमाले विशेष अवस्था भनेको कहिलेकाहीँ अब अलि उमेर पनि भइसकेका छ, कहिलेकाहीँ एन्टिबायोटिकहरू खानु पर्दाखेरि अलि त्यसलाई म्यानेज गर्नको लागि मात्रै केही समयलाई औषधि खानुपर्ने हुन्छ, नभए नर्मल्ली औषधि उहाँले छोडिसक्नुभयो। त्यसै मेरो साडु दाइले पनि अब धेरै बिहान पनि थुप्रै युनिट र बेलुका पनि थुप्रै युनिट इन्सुलिनहरू लिनुहुन्थ्यो, त्यो पनि अब अहिले बन्द छ। अब त्यो कसरी भन्ने कुरा त हामी लास्टमा गरिहाल्छौँ। अब डायबिटिसतिरै इन्ट्री गरौँ। प्रज्वल सरले अलिकति समय छोटो छ भन्नुभयो हुनाले हामी धेरै अब यो त हामी जति पनि लामो चलाउन सक्छौँ होइन, एक दिनभरको सेसन नै चलाउन सक्छौँ। तर आज चाहिँ म छोटकरीमा डायबिटिस के हो र त्यसलाई नियन्त्रण हामी के गर्न सक्छौँ, किनभने यो नै आफैमा चाहिँ एउटा ठुलो कल्प्रिट हो मेटाबोलिक डिसअर्डरको लागि होइन। मेटाबोलिक डिसअर्डर भन्ने बित्तिकै चाहिँ एउटा चाहिँ ओबेसिटी जुन मोटोपना छ त्यो आउँछ। अनि त्यसपछि अर्को भनेको अब थाइरोइड हुनसक्छ होइन। अनि त्यसपछि अरू भनेको यो हार्ट डिजिजहरू, प्रेसर, अनि यीसँग सम्बन्धित अरू थुप्रै कोलेस्ट्रोलको कुराहरू छ। अनि फ्याटी लिभरको कुरा छ, अनि लिभर डिजिज, यो सबै चाहिँ के छ एकअर्कासँग सम्बन्धित छ र सुगरसँग सिधै सम्बन्ध राख्छ। त्यसले गर्दा म आज सुगरको पानबाट सुरु गरौँ भनेको हामी के खान्छौँ त भन्ने कुरामा चाहिँ हामी विशेष गरी दुईटा चिज खान्छौँ होइन। दुईटा भनेको यो संसारमा चाहिँ खानालाई क्याटेगोराइज गरिएको छ। एउटा चाहिँ माइक्रोन्युट्रिएन्ट भनिन्छ, जुन चाहिँ हामी यो सोडियम, पोटासियम, क्याल्सियम, अनि क्याडमियम होला, म्याग्नेजियम होला, यस्ता थुप्रै तत्त्वहरू छन् जसलाई हामी माइक्रोन्युट्रिएन्ट भन्छौँ। र त्यो हामीलाई शरीरमा एकदम न्यून मात्रामा भए पुग्छ, इभन आयोडिन पनि होइन। भनेको त्यो चाहिँ त्यसको लागि विशेष छुट्टै खाइरहनु पर्दैन, त्यो अरू खानाबाट चाहिँ कम्प्लिमेन्ट भएर आउँछ र आवश्यक परेको धेरै जसो केसमा शरीरभित्र थुप्रै ठाउँमा स्टोर भएर बसेको पनि हुन्छ। र यदि हामी कति समय भोकै रह्यौँ भने पनि अथवा हाम्रो शरीरमा त्यो चिज पुगेन भने पनि त्यो शरीरले आफै चाहिँ निकालिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि माइक्रोन्युट्रिएन्ट एउटा भयो। अर्को म्याक्रोन्युट्रिएन्ट। म्याक्रोन्युट्रिएन्ट भनेको चाहिँ जुन हामीले खान्छौँ दाल भात तरकारी, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट, यसलाई हामी म्याक्रोन्युट्रिएन्ट भन्छ। म्याक्रो भने ठुलो होइन, धेरै मात्रामा खानुपर्ने भएको। अब म्याक्रोन्युट्रिएन्टमा पनि हामी खाँदाखेरि धेरै चाहिँ के खान्छौँ त भन्दाखेरि हाम्रो शरीरलाई धेरै आवश्यक पर्ने भनेको र हामीले लिने कन्ज्युम गर्ने पनि के हो त कार्बोहाइड्रेट हो होइन। त्यसपछि हामी ठिक्क मात्रामा प्रोटिन र आवश्यकता अनुसार चाहिँ फ्याट पनि खान्छौँ। भनेको तेल खान्छौँ, घिउ खान्छौँ, बटर खान्छौँ, चिज खान्छौँ होइन, मासु खान्छौँ, सबै फ्याट भयो। त्यसैमा प्रोटिन पनि हुन्छ। भात खान्छौँ, दाल खान्छौँ, त्यसमा कार्बोहाइड्रेट भयो। अब यो शरीरमा छिरेपछि के हुन्छ भन्ने कुरा अर्को दोस्रो पक्षको होइन। हामीले खान्छौँ त भयो, अब खाएपछि जस्तो कार्बोहाइड्रेट खाएपछि कार्बोहाइड्रेटै त चाहिँ शरीरको अरू अङ्गमा जाँदैनन्, जान पनि सक्दैन, प्रोटिन पनि जान सक्दैन, फ्याट पनि जान सक्दैन। त्यसले गर्दा यो चाहिँ पेटभित्र गइसकेपछि ब्रेकडाउन हुन्छ र यसलाई रगतले सोच्ने बेलामा चाहिँ होइन कार्बोहाइड्रेट चाहिँ एउटा केही अर्कै रूपमा जान्छ, जसलाई हामी सुगर भन्छौँ। बल्ल सुगरको कुरा आयो।
अब कार्बोहाइड्रेट रगतमा सुस्सिने बित्तिकै त्यो सुगरको रूपमा जान्छ, अनि फ्याटी एसिडको रूपमा जान्छ, प्रोटिन चाहिँ एमिनो एसिडको रूपमा जान्छ। अब फ्याटी एसिडको रूपमा गए पनि ऊ चाहिँ सिधै हाम्रो रगतमा चाहिँ जाँदैन। फ्याटी एसिड कहाँ जान्छ त भन्दा अर्को एउटा लिम्फेटिक च्यानल भन्ने हुन्छ, जस्तो ब्लड भेसलको च्यानल जस्तै लिम्फको च्यानल हुन्छ, त्यहाँबाट जान्छ। त्यही भएर डाइरेक्ट आन्द्रामा चाहिँ विशेष किसिमको चाहिँ रगत नली हुन्छ, जसले चाहिँ त्यहाँबाट सुसिएको सुगरलाई कहाँ लिएर जान्छ त भन्दा सिधै चाहिँ लिभरमा लिएर जान्छ र लिभरमा स्टोर गरिदिन्छ। अब हामी चाहिँ भात खान्छौँ, दाल खान्छौँ, चिनी खान्छौँ, ब्रेड खान्छौँ होइन, मैदा गहुँ, यो सबै जेमा चाहिँ सुगरहरू छ, कार्बोहाइड्रेट छ अथवा कतिमा सुगरै पनि हुन्छ, त्यो सबै एब्जर्ब हुँदै लिभरमा जान्छ अनि लिभरले त्यसलाई स्टोर गर्दै जान्छ र लिभरले के गर्छ त अनि अलिअलि चाहिँ यो हाम्रो शरीरलाई चाहिने चाहिँ रगतमा रिलिज गर्दै गर्दै जान्छ। भनेको अब पहिलो चरणमा के बुझ्नु पर्यो भने खाएका कुरा चाहिँ लिभरमा यो सुगर चाहिँ लिभरमा चाहिँ ग्लाइकोजेनको रूपमा स्टोर हुन्छ। अब स्टोर हुन्छ अनि त्यसपछि स्टोर किन हुनु पर्यो, किन आवश्यकता छ भन्दा भगवानले हाम्रो शरीरलाई यस्तो बनाउनु भएको छ कि हामी 2-4 दिन नखाँदा पनि बाँच्न सक्ने गरी चाहिँ, त्यही भएर हामी कतिपय अवस्थामा चाहिँ मान्छेहरू कति समय चाहिँ भोकै जमिन मुनि बाँचेको भन्ने कुरा सुन्छौँ होइन। त्यो चाहिँ के रहेछ भने शरीर चाहिँ यस्तो बनाइएको छ कि अथवा भगवानले यस्तो चाहिँ बनाइदिनु भएको छ कि हामी केही समय नखाँदा पनि हाम्रो शरीरले त्यो रिलिज गरेर हाम्रो चल्नुपर्ने मुटु चलिरहन्छ, सास फेरिरहन्छौँ, दिमाग चलिरहन्छ होइन। अब अलि त्यस्तो फेजमा जुन बेला हामी खाँदैनौँ त्यो फेजमा चाहिँ के हुन्छ, अलिकति शरीरका प्रक्रियाहरू अलि बिस्तारै होला तर हुन चाहिँ हुन्छन् होइन। जस्तो राति पनि त हामी खाँदैनौँ सुत्ने बेलामा, भनेको नसुत्दाखेरि पनि त मुटु चलिरहेकै हुन्छ, नसाहरू चलिरहेकै हुन्छन्, सास फेरिरहेकै हुन्छौँ, दिमागले काम गरिरहेकै हुन्छ, हामी सपना पनि देख्छौँ अझ होइन। सो त्यो भएकोले शरीरमा चाहिँ एउटा स्टोरेज क्यापासिटी हुन्छ हरेक कुरा चाहिँ स्टोर गर्ने। सो त्यसले गर्दा अब सुगरको स्टोरेज हाउस भनेको चाहिँ बेसिकली लिभर भयो अहिलेलाई होइन। अब हामीले नखाएको बेलामा चाहिँ त्यही लिभरबाट चाहिँ सुगर निस्किन्छ। अब सुगरलाई एउटा के अरे सरी लिभरलाई एउटा के अज्युम गर्नुहोस् भने एउटा चाहिँ भण्डार कोठा तपाईँको अफिसमा अथवा तपाईँको घरमा चाहिँ एउटा स्टोर रुम छ। अब तपाईँले यो 10औं वर्षदेखि सुगर खानु भएको छ, युज गर्नु भएको छ, सुगर खानु भएको छ, युज गर्नु भएको छ भनेपछि के हुँदै जान्छ त भन्दाखेरि त्यो लिभरको चाहिँ स्टोरेज गर्ने क्यापासिटी चाहिँ सकिन्छ। तपाईँले चाहिँ कुनै एउटा स्टोर रुम छ जहाँ चाहिँ 10 बोरा चिनी अट्छ भने त्यहाँ अब तपाईँले चाहिँ थप के गर्नुभयो त भन्दाखेरि 11 बोरा 12 बोरा खोज्दै जानुभयो, ढोकै लाउन गाह्रो हुन थाल्यो होइन। भनेपछि त्यो ढोका लाउन गाह्रो हुँदा पनि थिची पेली तपाईँले हालिरहनु भएको छ। भनेको हामीलाई सुगर हुन सुरुवात हुँदा चाहिँ हामी के हुन्छ त, हामी बिहान पनि खान्छौँ, 7 बजे खान्छौँ ब्रेकफास्ट, अनि 10 साढे 10 बजे खाना खान्छौँ, अनि 12-1 बजे चाहिँ केही खाजा खान्छौँ, फेरि बेलुका अफिसबाट आउँछौँ घरमा खाना नास्ता खान्छौँ, फेरि 7-8 बजे हामी खान्छौँ। भने चाहिँ हामी दिनमा 6-7 पटक खाँदाखेरि हाम्रो दिउँसोको लोड चाहिँ एकदमै बढिरहेको हुन्छ होइन। अब त्यो लिभरमा स्टोर हुँदा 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 यति धेरै चाहिँ त्यहाँ जान थाल्छ कि अब शरीरले चाहिँ त्यो लिभरले चाहिँ स्टोर गर्ने क्यापासिटी नहुन सक्छ भन्ने पहिलो कुरा। अब दोस्रो कुरा भनेको सुगरलाई लिभरमा लानको लागि मद्दत गर्नको लागि चाहिँ एउटा हर्मोन हुन्छ है। हाम्रो शरीरमा 6-7 किसिमका हर्मोन निस्किन्छन् जुन बिहान हामीले भन्छौँ नि बिहानको समय 4 देखि 6 बजेको समय चाहिँ विशेष समय, त्यो समयमा मान्छे उठ्नुपर्छ पनि भनिन्छ, किनभने त्यो समयमा नै यो सबै हर्मोन रिलिज हुन्छ। किनभने शरीरले कस्तो गरी बनाइएको छ भने एउटा घडी राखिएको छ, त्यो घडीको अलार्म चाहिँ 4 देखि 6 बजेको बिचमा बज्छ र त्यो बेला चाहिँ यो सबै हर्मोनहरू पनि निस्किन्छ है। त्यही भएर हामी उठ्न सक्छौँ, हाम्रो शरीरमा एड्रेनालिन भन्ने हर्मोन आउँछ अथवा अरू हर्मोन पनि आउँछ, जसले गर्दा हामी बिहानै उठेर दौडिन पनि सक्छौँ। किनभने रातभरि हामी केही नखाँदा पनि बिहान उठेर तपाईँ त्यति मजाले हिँड्न र दौडिन कसरी सक्नुभयो त भन्दा त्यो हर्मोनको कारण। अब
हामीले कुरा गर्ने हर्मोन चाहिँ आज हामीले इन्सुलिनको कुरा गर्छौँ, किनभने अब हामी इन्सुलिन नै लगाउँछौँ र इन्सुलिन कसरी नलगाउने, किन कसरी छोड्ने डायबिटिजमा भन्ने कुरा पनि गर्छौँ। अब त्यो शरीरमा हामीले कार्बोहाइड्रेट खाइसकेर जुन चाहिँ सुगर भनेर चाहिँ यो ब्लडमा आउँछ, त्यो आउने बित्तिकै हाम्रो प्यानक्रियाजले चाहिँ के गर्छ त भन्दाखेरि एउटा हर्मोन इन्सुलिन भन्ने हर्मोन चाहिँ ब्लडमा रिलिज गर्छ। त्यो रिलिज नगर्यो भने चाहिँ के हुन्छ त, ब्लडमा रहेको सुगर चाहिँ लिभरमा स्टोर हुन जान सक्दैन। त्यसले गर्दाखेरि त्यो लिभरमा स्टोर गराउने काम चाहिँ कसले गर्छ त भन्दा इन्सुलिनले गर्छ। अब तपाईँ खाँदै जानुहुन्छ, त्यहाँ इन्सुलिन आउँछ अनि लिभरमा स्टोरेज हुन्छ, फेरि खानुहुन्छ, फेरि इन्सुलिन रिलिज हुन्छ अनि फेरि चाहिँ लिभरमा स्टोर हुन्छ। भनेको यो जिन्दगीमा यो प्रक्रिया सधैँ चलिरहन्छ चल्दा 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 के हुन्छ त, स्टोरेजको क्यापासिटी फुल हुन्छ। त्यही पनि के गर्छ, इन्सुलिनले अझ यो प्यानक्रियाजले चाहिँ अझै धेरै इन्सुलिन निकालेर त्यहाँ अझै कोच्न लगाउँछ। भनेपछि यति धेरै कोचिन्छ कि मैले अघि भने जस्तो 10वटा बोरा चिनीको बोरा राख्ने क्यापासिटी भएको स्टोरमा चाहिँ तपाईँले ढोका खोल्दै अनि त्यहाँ चाहिँ 2-4 जना मान्छेहरू लगाउँदै अनि अझै धेरै कोच्दै जानु भएको छ। भनेपछि अब स्टोरेज गर्न पुग्यो है, अब क्यापासिटी छैन है भनिसकेपछि चाहिँ के हुन्छ त भन्दा त्यो लिभरले चाहिँ त्यो सुगरलाई त्यहाँ स्टोर गर्न नसकिसकेपछि अब लिभरसँग त अब सकेन भनेर फेरि छोडिदिने पनि छैन। हेर्नुहोस्, हाम्रो शरीरलाई त्यसरी बनाइएको छ कि अब लिभरले के गर्छ त भन्दा त्यो जुन सुगर चाहिँ अब त्यहाँ एउटा चाहिँ फुल भइसक्यो लिभरमा, त्यसलाई अब कसरी चाहिँ म्यानेज गर्ने भन्दाखेरि चाहिँ उसले के गर्छ त भन्दा एउटा चाहिँ ग्लाइकोनियोजेनेसिस भन्ने चाहिँ प्रोसेस छ होइन, ग्लाइकोजेनेसिस भन्ने। त्यो भनेको चाहिँ ग्लुकोज सुगरबाट फ्याट बन्छ हो। अब सुगरबाट फ्याट बन्दै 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 जाँदाखेरि चाहिँ के हुन्छ त भन्दा एउटा चाहिँ फ्याटी लिभर बन्यो। तपाईँहरूले सोच्नु भयो होला फ्याटी लिभर कहाँबाट आयो, मैले धेरै चाहिँ मासु खाएँ कि होइन। त्यो कारणले तपाईँले भात धेरै खाएर चाहिँ अनि सुगर खाएर त्यो चाहिँ स्टोर हुन नसकेर अनि त्यहाँ चाहिँ फ्याटी लिभर बन्छ। अब त्यो फ्याट कहाँ कहाँ जान्छ त, एउटा फ्याटी लिभर भनेर लिभरमै बस्छ, त्यहाँ पनि बढी भइसकेपछि त्यो फेरि कहाँ जान्छ त भन्दा हाम्रो पेटको बोसे आन्द्रोमा जान्छ है। धेरै जाने ठाउँ चाहिँ त्यही हो। त्यही भएर चाहिँ तपाईँहरूले अल्ट्रासाउन्ड गर्दाखेरि पेटमा केही पनि छैन, अरू समस्या भयो भने त्यहाँ चाहिँ पेट ठुलो छ भने बोसे आन्द्रो छ, अनि विदेशतिर चाहिँ यसलाई अपरेसन गरेर निकाल्ने पनि चलन छ होइन। सो अब त्यो चाहिँ कहाँ जान्छ त भन्दा एउटा पेटमा जान्छ, अनिखेरि कम्मरमा जान्छ होइन। त्यही भएर हामी कम्मर नाप्छौँ। अनि त्यसपछि यता पिठ्युमा पनि जान्छ, जहाँ चाहिँ हाम्रो यो पछाडिको हड्डी हुन्छ होइन, पाताको हड्डी भन्छौँ, त्यहाँ जान्छ। अनि कतिपय मान्छेको चाहिँ यता थाइमा पनि आर्म्समा पनि जान सक्छ, कतिपयको चाहिँ यता घाँटीतिर पनि जान सक्छ होइन। सो यसले तर बेसिकली जाने भने चाहिँ जम्मा हुने भनेको बोसे आन्द्रोमा, लिभरमा अनि कम्मरमा र यता पाताको हड्डीमा बेसिकली त्यहाँ जम्मा हुन्छ। अब त्यहाँ पनि बढ्दै बढ्दै जान्छ। अब त्यहाँ पनि त होइन, तपाईँको पेट पनि ठुलो हुँदै जान्छ, अनि जिउ पनि ठुलो हुन्छ होइन, कम्मर पनि ठुलो हुन्छ। अब त्यो पनि बढी हुँदै गएपछि चाहिँ त्यो सुगर जुन चाहिँ फ्याटमा कन्भर्ट भएको हुन्छ त्यो रगतमा पनि बसिरहन्छ, जसलाई हामी कोलेस्ट्रोल भन्छौँ। बुझ्नुभयो। अब कोलेस्ट्रोल चाहिँ त्यो बोसे आन्द्रो खाएर आउने होइन कि, कोलेस्ट्रोल हुन्छ बोसोले पनि, बोसो फ्याटले पनि फ्याटी एसिडबाट धेरै कन्ज्युम गर्नेमा चाहिँ त्यो फ्याट जान्छ होइन। तर बेसिकली इट इज कार्बोहाइड्रेट, यसरी बुझ्नु पर्यो होइन। यो कार्बोहाइड्रेटले गर्दा हुन्छ। अब शरीरमा के भयो त, सुगर पनि बढिरहेको छ होइन। अब त्यो लिभरले चाहिँ तपाईँको सुगरलाई स्टोर गर्न नसक्दाखेरि त्यसलाई फ्याटमा कन्भर्ट गर्ने जुन छ त्यसले जुन चाहिँ फ्याट कन्भर्ट गरिराखेको हुन्छ, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ विभिन्न ठाउँमा जम्मा हुँदा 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 चाहिँ अब त्यो चाहिँ जम्मा भएर कहाँ जान थाल्छ भने ब्लडमै रहिरहन थाल्छ होइन, जसलाई हामी कोलेस्ट्रोल पनि भन्छौँ। त्यही भएर हामी ब्लड टेस्ट गराउँदाखेरि कोलेस्ट्रोल भनेर आइसकेको हुन्छ होइन। अब त्यो ब्लडमा धेरै समय सुगर रहन थालेपछि चाहिँ त्यसले के गर्छ त भन्दाखेरि त्यसले अब मुख सुकाउने, पिसाब धेरै लाग्ने, अनि मान्छे के गर्छ ब्लड टेस्ट गराउन जाँदाखेरि के हुन्छ त ब्लडमा सुगरको लेभल धेरै हुन्छ होइन। त्यसबाट चाहिँ हामीलाई डायबिटिज भयो भनेर हामी थाहा पाउँछौँ।
अब ब्लडमा के चिज बढ्दो रहेछ त भन्ने कुरा यहाँले अब सुगर कसरी हुन्छ भन्ने कुरा नि हामीले बुझ्यौँ होइन। अनि लङ टर्ममा चाहिँ त्यसले किडनी अथवा अरू थुप्रै अर्गानमा पनि असर गरिरहेको हुन्छ। तर बेसिकल्ली कन्सेप्ट के हो त भन्दाखेरि लिभरमा स्टोर हुन सकेन, नसकेपछि त्यसले नसकेपछि त्यो केही समय ब्लडमै रहिरहन्छ सुगर। ब्लडमा सुगर लेभल हाई हुने बित्तिकै इन्सुलिन लेभल पनि हाई भएर बसिराखेको हुन्छ होइन। अनि तपाईँको टेस्ट गर्दाखेरि ब्लड टेस्ट मात्रै गर्न सुगर मात्रै टेस्ट गर्नु पर्दैन, ब्लडमा चाहिँ हामी इन्सुलिन टेस्ट पनि गर्न सक्छौँ। दुइटै एकदमै सुपर हाई भइरहेको हुन्छ डायबिटिज भएका मान्छेहरूमा होइन। र त्यहाँ भएका सुगरलाई चाहिँ फ्याटमा कन्भर्ट भएर विभिन्न ठाउँमा बोसे आन्द्रो, कम्मरमा, पाताको हड्डीमा होइन यस्तो ठाउँमा चाहिँ बढी लागिरहेको हुन्छ। सो त्यसले गर्दा हाम्रो शरीरमा बोसो अब यसले के गर्छ भन्ने कुरा भयो होइन। अब पहिलो यहाँहरूले याद गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि ब्लडमा सुगरको लेभल हाई र इन्सुलिन पनि एकदम हाई लेभलमा हुन्छ। किनभने इन्सुलिनको कामै त्यही हो, ब्लडमा सुगर हुन्जेल म त्यसलाई सुगरलाई लिभरमा खोजेरै छोड्छु भनेर ऊ मजाले चाहिँ दागा धरेर बसेको हुन्छ है। यो कुरा यहाँहरूले बुझ्नु पर्यो। अनि जुन बेला चाहिँ उसले त्यहाँ लिभरमा स्पेस पाउँछ अथवा जुन बेला बिस्तारै, किनभने लिभरमा चाहिँ सुगरलाई फ्याटमा कन्भर्ट गर्नलाई चाहिँ अलिक प्रोसेस लामो हुन्छ, बिस्तारै जान्छ। त्यसले गर्दा त्यो शरीरमा भएका ब्लडमा भएका सुगर चाहिँ कन्भर्ट तुरुन्तै भइहाल्न सक्दैन। तर यतापट्टि इन्सुलिन चाहिँ तयार भएर बसेको हुन्छ, जसरी हुन्छ यसलाई म भित्र छिराउँछु भनेपछि सुगर ब्लडमा बढ्ने बित्तिकै इन्सुलिन पनि बढ्यो होइन। अब सुगर बढ्नुको कारण के रहेछ त भन्दा लिभरमा चाहिँ स्टोरेज स्पेस कम भयो अथवा भएन होइन। नभएपछि लिभरले पनि फ्याट बनाउन थाल्यो। हेर्नुहोस् त कति चाहिँ इन्ट्रेस्टिङ प्रोसेस छ। अब यसलाई हामी कसरी रिभर्स हुन्छ भन्ने कुरा पनि गर्छौँ। जस्तो अब शरीरमा चाहिँ सुगर एकदम हाई छ, इन्सुलिन पनि बढी छ, तर तपाईँहरूलाई चाहिँ डाक्टर साहबले के दिनुहुन्छ, इन्सुलिन नै दिनुहुन्छ है। अब अरू ओरल हाइपोग्लाइसेमिक एजेन्ट भन्छ, त्यो भनेको मुखबाट खाने औषधिसम्म अलिअलि ठिक छ, त्यसले केही हदसम्म चाहिँ विभिन्न कामहरू गर्छन् होइन। जस्तो कुनै औषधिले चाहिँ ब्लडमा भएको सुगर चाहिँ युरिनबाट चाँडै पठाइदिन मद्दत गर्ने पनि हुन्छन्। कुनै चाहिँ अरू जस्तो अरू प्रोसेसबाट पनि गराउने पनि हुन्छन्। त्यो बारेमा हामी आज जान्दैनौँ। तर हामी केमा चाहिँ जान्छौँ भन्दाखेरि डाक्टर साहबहरूले चाहिँ इन्सुलिन नै दिनुहुन्छ। इन्सुलिन दिनुको अर्थ के त भन्दाखेरि अझै बढी चाहिँ त्यो शरीरमा भएको रगतमा भएको चाहिँ जुन सुगर हुन्छ त्यसलाई अझै बढी चाहिँ लिभरले चाहिँ स्टोर गरोस् र शरीरले युटिलाइज गरोस् भन्नेतिर गइरहेका हुन्छन्। तर शरीरमा इन्सुलिन आफैमा चाहिँ बढी भएको अवस्था हुन्छ। भनेपछि शरीरमा इन्सुलिन छँदै बाहिरबाट किन दिनु पर्यो भन्ने एउटा चाहिँ इन्ट्रेस्टिङ विषय छ, त्यो यहाँहरूले बुझ्नु पर्यो। अब डायबिटिज चाहिँ कसरी रिभर्स गर्ने त होइन भन्ने कुरा पनि छ। डायबिटिजलाई हामीले रिभर्स गर्नु छ, हामी रिभर्सिबल भनिरहेका छौँ, यसलाई औषधि खानु पर्दैन पनि भनिरहेका छौँ। भनेपछि अब त्यसलाई कसरी हामीले रिभर्स गर्ने त? अब तपाईँहरूले नै भनिदिनु पर्यो। सिम्पल कुरा छ, सुगर धेरै कन्ज्युम गरेन भने, कार्बोहाइड्रेट धेरै कन्ज्युम गरेन भने त अनि हाम्रो शरीरमा सुगरको लेभल घट्छ। सुगरको लेभल घटेपछि इन्सुलिनको लेभल घट्छ। इन्सुलिनको लेभल घटेपछि लिभरमा पनि के हुन्छ, प्रशस्त ठाउँ हुन्छ होइन। अब तपाईँले आज खाना छोड्नु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि सुगरको लेभल घट्छ होइन। अनि घटेपछि इन्सुलिन पनि घट्छ। अनि लिभरमा पनि स्टोरेज क्यापेसिटी रहिरहन्छ। अब त्यो बोसे आन्द्रो सबै ठाउँमा भएको चाहिँ कसरी जान्छ त होइन, यो सबैलाई पनि हटाउनु पर्यो भन्ने कुरा आउँदाखेरि अब पहिलो यहाँहरूलाई मेरो प्रश्न चाहिँ अब यहाँहरूको विचारमा चाहिँ सुगर रिभर्सिबल कसरी हुन्छ होला भन्ने लाग्छ भन्दा सुगर रिभर्सिबल हुन त पहिला त इन्सुलिन घट्नु पर्यो होइन। इन्सुलिन घट्नलाई के घट्नु पर्यो, सुगर घट्नु पर्यो। किनकि अघि नै मैले भनिसकेँ, जुन बेला रगतमा सुगर बढ्छ त्यति बेला हाम्रो प्यान्क्रियास भन्ने ग्रन्थीले चाहिँ इन्सुलिन हाई गरेर निकालिरहेको छ। अब म रिभर्सिबल त अहिले भन्छु, तर यो सबै हाम्रो मेटाबोलिक डिसअर्डर भन्ने जुन रोग छ, जस्तो बोसे आन्द्रो केले गर्दा लागेको रहेछ त भन्दा इन्सुलिनले गर्दा। तपाईँको शरीरमा कोलेस्ट्रोल केले बढ्या रहेछ त इन्सुलिनले गर्दा होइन। तपाईँको शरीरमा जुन मुटुमा पनि बोसो जम्छ अनि हार्ट एट्याक हुन्छ, त्यो पनि केले गर्दा त भन्दाखेरि इन्सुलिनले गर्दा। तपाईँलाई हाइपरटेन्सन केले हुन्छ, इन्सुलिनले हुन्छ। तपाईँलाई थाइरोइड केले हुन्छ, इन्सुलिनले हुन्छ। सबै
यो सबै जुन चाहिँ मुटुमा पनि हाम्रो चाहिँ बोसो जमेको हुन्छ कतिको होइन, बोसे आन्द्रो जस्तै मुटुमा जम्छ, लिभरमा चाहिँ फ्याटी लिभर भन्छौँ त्यहाँ पनि जमेको छ, बोसे आन्द्रोमा जमेको छ। यो सबैलाई चाहिँ केले प्रमोट गरेको छ त भन्दा इन्सुलिनले। तपाईलाई जुन हार्ट एट्याक हुन्छ, हाइपरटेन्सन हुन्छ, प्रेसर होइन, ब्लड प्रेसर, अनि यहाँ थाइरोइड जुन हुन्छ, मेरो भिडियो पनि छ, जुन चाहिँ यहाँ थाइरोइड हुन्छ होइन, यो सबै कारणहरू जुन मेटाबोलिक डिसअर्डर भनिन्छ, यो सबैको कारण भनेको चाहिँ के हो त, इन्सुलिन हो। यो सबै कल्प्रिट भन्छौँ हामी यसलाई है। बिचमा सुनिएन, इन्टरप्ट भयो भने मलाई सम्झाउनु होला सरले। यो सबैको कल्प्रिट भनेको इन्सुलिन हो। हेर्नुहोस्, यो चाहिँ अमेरिकन साइन्टिस्ट ज्यासन फङको विशेष अध्ययन र अरू पनि इन्डियाको अनि अरू देशका साइन्टिस्टहरूले पनि पत्ता लगाउनु भएको, इभन रसियन साइन्टिस्टहरूले पनि यसमा जोड दिनु भएको छ। त्यसले गर्दा यो सबैको कारण इन्सुलिन हो भने अब हामी इन्सुलिन घटाउनतिर लागौँ न शरीरमा भन्ने चाहिँ उहाँहरूको भनाइ छ। अब इन्सुलिन कसरी घटाउने होला भनेर चाहिँ सरहरूले मलाई भनिदिन सक्नुहुन्छ? अब अघि इन्सुलिन केले बढेको थियो भन्दा अब शरीरमा सुगर बढेको। सर इन्ट्र्याक्सन गर्नको लागि अनम्युट गर्ने एलाउ गरेको छैन, त्यसले गर्दा हल्ला हुन्छ भनेर। हजुर, त्यसले गर्दाखेरि यो जवाफ किन छ भने इन्सुलिन, सुगरले इन्सुलिन बढाउँछ अनि इन्सुलिनले अरू थुप्रै रोग मेटाबोलिक डिसअर्डर निम्ताउँछ भने चाहिँ इन्सुलिन त घटाउनु पर्यो। इन्सुलिन घटाउने भनेको सुगर घटाएपछि भयो, सिम्पल छ। सुगर कसरी घटाउनु त? अब यत्रो चाहिँ फ्याटै फ्याट छ, कसरी घटाउने त भन्ने इन्ट्रेस्टिङ कुरा हुन सक्छ। अब यो सुगरलाई रिभर्समा ल्याउन चाहिँ विशेष किसिमको चाहिँ एउटा चाहिँ फास्टिङ भन्छ। फास्टिङ भनेर नभन्नु भन्नुहुन्छ प्रज्वल सरले, तर फेरि मलाई यही भन्न मन लाग्छ। फेरि अब फास्टिङ भने चाहिँ हामी नराम्रोसँग लिनु किन हुँदैन भने हामी दिउँसोभरि जुन खाने समय छ त्यो खाने समय एउटा भयो, अनि जुन नखाने समय राति सुत्दाखेरिको समय चाहिँ फास्टिङ। हामी रातभरि फास्ट गर्छौँ र बिहान 7 बजे के गर्छौँ, फास्टलाई ब्रेक गर्छौँ केही खाएर, त्यसलाई हामी ब्रेकफास्ट भन्छौँ। अब त्यो ब्रेकफास्ट खाइसकेपछि अनि फेरि हाम्रो शरीरमा चाहिँ खाने समय हुन्छ, सुगर बढ्दै जान्छ, इन्सुलिन पनि बढ्दै जान्छ है। अब ज्यासन फङ अनि अरू साइन्टिस्टहरूले चाहिँ एउटा प्रस्ताव ल्याउनु भयो होइन, यो 2014 8 देखि 14 कै बिचमा आइसकेको कुरा हो। त्यो भनेको चाहिँ इन्टरमिटेन्ट फास्टिङ भनेको तपाईले खाने समय कम गर्नुभयो भने शरीरमा जुन नखाने समय बढाउनु भयो र खाने समय कम गर्नुभयो भने के हुन्छ त, जस्तो 8 घण्टा खायो अथवा 6 घण्टा खायो अनि बाँकी चाहिँ 14 अथवा 16 घण्टा चाहिँ अथवा 16 अथवा 18 घण्टा नखाने गर्यो भने चाहिँ के हुन्छ त, त्यो बिचमा चाहिँ जुन हामीले खाएर अनि शरीरमा इन्सुलिन बढेर सुगर बढेर अनि लिभरमा पनि स्टोरेज बढेको हुन्छ, त्यो सबै चाहिँ के हुन्छ त, नखाने समयमा चाहिँ लिभरले चाहिँ त्यसलाई घटाउँदै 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 आफ्नो स्टोरेज क्यापेसिटी बढ्छ, तर त्यहाँ रहेको चाहिँ यो सुगर चाहिँ घट्दै घट्दै जान्छ। अब होइन तपाईँलाई यहाँबाट हिँडेर झापा जानु छ अथवा दौडेर चाहिँ पश्चिमाञ्चल जानु छ, पोखरा जानु छ भने चाहिँ तपाईँले फेरि टन्न खाएर चाहिँ आफ्नो लिभरमा सुगर राख्नु पर्छ, तर तपाईँलाई त्यो त गर्नु पर्दैन होइन। तपाईँलाई चाहिँ दिनभरिलाई पुग्ने हामी बिहान खान्छौँ होइन, अथवा 24 आवर्सको लागि चाहिँ हामीले 6 आवर 8 आवर्समा खाए पुग्छ भने त्यतिमा खाइसक्दा के हुन्छ भने त्यो बाँकी समयमा चाहिँ त्यो लिभरमा रहेका सबै कुरा चाहिँ आउँछन्, प्लस जुन चाहिँ पेटमा रहेको फ्याटी एसिड, मुटुमा रहेको फ्याट अनि लिभरमा रहेको फ्याट पनि के हुन्छ त, त्यसलाई हामी ग्लुकोनियोजेनेसिस भन्छौँ। त्यो भनेको अब फ्याट फेरि कन्भर्ट ब्याक टु सुगर भएर लिभरमा आएर फेरि चाहिँ हाम्रो जुन हामी एक्सर्साइज गर्छौँ, दौडिन्छौँ होइन, अनि हाम्रो मुटु चलिरहेको हुन्छ, श्वास फेर, त्यो काममा चाहिँ सुगरले चाहिँ युज हुन्छ होइन। सुगर बेसिकली केमा युज हुन्छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ जे पनि काम गर्छौँ सुगर चाहिँ इनर्जीको रूपमा युज, हाम्रो शरीरलाई एकदम चाहिन्छ पनि, तर त्यसलाई हामीले बढी गऱ्यौँ भने चाहिँ के हुन्छ त, त्यसले हामीलाई धेरै हानि गर्दो रहेछ। अब हामीले के गर्यौँ त भन्दाखेरि जस्तो हाम्रो घरमा अहिले हामी 6 घण्टामा बिहान म दिउँसो 12 बजे मात्रै खान्छु, अफिस जाँदा पनि 12 बजे भात खान्छु अथवा अरू चिज खान्छु होइन, त्यसपछि बेलुका म 6 बजे घर आएर खाइसक्छु। मेरो आमाले पनि त्यही गर्नुहुन्छ होइन, मेरो अरू परिवारले पनि त्यही गर्छन्। भनेको
त्यसले के गर्यो त भन्दा शरीरमा रहेको फ्याटहरू चाहिँ बोसे आन्द्रो अरू फ्याटहरू सबै चाहिँ घटाउँदै पनि गयो। अनि अब त्यो इन्सुलिन लेभल पनि बढेन। हेर्नुहोस्, शरीरमा इन्सुलिन लेभल हाई नहुने बित्तिकै के भयो त भन्दाखेरि हामीले जुन चाहिँ अघि कुरा गरेका थियौँ मेटाबोलिक डिसअर्डर, यो एक दिन भने चाहिँ तपाईँको कसैको 4 महिना, कसैको 6 महिना, कसैको 1 वर्ष, कसैको 1.5 वर्ष, होइन, कसैको चाहिँ 2 वर्ष नै लाग्छ औषधि छोड्नलाई। सो त्यसले गर्दाखेरि यो फास्टिङले चाहिँ के गर्छ त भन्दा त्यहाँ रहेका सबै कुरा निकाल्दै जुन हामीले थपेका छौँ होइन, यत्रो धेरै हालेका छौँ शरीरमा, त्यो सबै चाहिँ अब के हुन्छ रिलिज हुँदै जान्छ र हाम्रो लिभर चाहिँ पहिलाको स्टोरेज क्यापासिटीमै आउँछ। लिभर पहिलाको स्टोरेज क्यापासिटीमा आउनु अनि हाम्रो बोसो आन्द्रो घट्दै जानु भनेको के हो त भन्दाखेरि डायबिटिज चाहिँ रिभर्स। त्यसपछि तपाईँ मजाले जति खान सक्नुहुन्छ पहिला जस्तै खान सक्नुहुन्छ, किनभने डायबिटिज त रिभर्स भयो है। मेरो आमा पनि त्यही, आमाले औषधि खानुहुन्न, धेरै भइसक्यो होइन। त्यसपछि मेरो साडु दाइले पनि खानुहुन्न। म अहिले काम गरिरहेको अफिसमा पनि मेरा साथीभाइहरू छन्, उहाँहरूले पनि खानुहुन्न होइन, औषधि नै बन्द भइसक्यो। दिस इज इन्ट्रेस्टिङ। अब यहाँहरू मध्ये कसलाई डायबिटिज छ उहाँहरूले चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ म अलिकति बताउँछु। अब पहिलो फेजमा, किनभने हाम्रो चाहिँ लाइफ लङ प्लान छ होइन, यहाँहरूलाई 60, 70, 80, 90 वर्ष हुँदा पनि एउटा रोग सुगर पनि नलाग्ने होइन कि कुनै पनि रोग नलाग्ने। अब त्यो भनेर फेरि कहिले नलाग्ने त होइन, अब पाटा खुट्टा कसैलाई हुन पनि सक्छ, मैले ग्यारेन्टी दिने कुरा त होइन त्यो होइन, रोग भने लाग्न सक्छ। तर जुन हामी हाई रिस्कमा छौँ नि, त्यो हाई रिस्कबाट चाहिँ हामी लो रिस्कमा आउँछौँ। सो अब के गर्नु पर्यो त भन्दाखेरि जुन इन्टरमिटेन्ट फास्टिङ भनेर छ त्यो भनेको चाहिँ कि 6 घन्टा कि 8 घन्टामा खाइसक्नु पर्यो। पहिलो 2-3 महिना यहाँहरूले इन्टरमिटेन्ट फास्टिङ गर्नु पर्यो। अनि त्यसपछि हामी अरू बताउँदै जान्छौँ। त्यसपछि फेरि 3 महिनापछि यस्तै कार्यक्रम राखेर चाहिँ यहाँहरूलाई हामी बताउँछौँ होइन। अब के गर्ने भनेर बताइदिन ठुलो कुरा भएन, तर अब यहाँहरूले फलो गर्ने कि नगर्ने, म औषधि छोड्ने कि नछोड्ने भन्ने यहाँहरूको कुरा भयो है। सो बेसिकल्ली त्यो फास्टिङ, अब जस्तो मेरो साथीहरूले थुप्रैले चाहिँ के पनि गर्छन् भने महिना जस्तो म चाहिँ हप्तामा सधैँ नै 6 आवर्समा खाइसक्छु, मेरो घरमा पनि खाइसक्छन्। प्लस मेरो घरमा चाहिँ अझै अर्को पनि के छ भन्दा हप्तामा 2 दिन चाहिँ बिहानको छाक हामी छोड्छौँ, त्यसलाई हामी 24 आवर्स फास्टिङ भन्छौँ होइन। अनि हामी महिनामा 1 दिन के गर्छौँ त भन्दाखेरि पूर्णिमाको दिन विशेष गरी बिहान पनि खाँदैनौँ, बेलुका पनि खाँदैनौँ है। अहिलेसम्म हाम्रो त्यो चलेको छ। तर अब हाम्रो के छ त भन्दा हामी अझै 1 दिनबाट 2 दिन फास्टिङ जाने कि भन्ने कुरा पनि छ। त्यसले के गर्छ त फेरि अलि मोटो मान्छेहरूमा चाहिँ त्यसले चाँडै नै रिजल्ट आउँछ। जस्तो 1 दिन 2 दिन, कहिलेकाहीँ के हुन्छ भने यो नखाँदाखेरि चाहिँ तपाईँको राति सपनामा पनि खाएको देख्ने, अथवा चाहिँ मनमा त्यो पार्टी गएको, मोमो खाएको, अथवा चाहिँ भोज भतेरमा गएको तर्कनाहरू आइरहेको छ पहिलो फेजमा। तर पछि त्यो आफै जान्छ र त्यसले शरीरलाई पनि धेरै फाइदा गर्छ। अब मेरो विचारमा मैले यहाँहरूलाई डायबेटिक रिभर्सिबलको तरिका बताइसकेँ। तर यहाँले सुरु गर्नु अगाडि आफूले ट्रिटमेन्ट दिइराख्नु भएको डाक्टर साहबलाई भन्नु पर्यो कि म यसरी चाहिँ खाँदैछु, त्यही भएर मलाई बेलुकाको यहाँमध्ये कोही इन्सुलिन लिइराख्नु भएको छ भने मलाई रातिको इन्सुलिन नचाहिन सक्छ, तपाईँले म्यानेज गरिदिनुहोस् भनिदिनु पर्यो होइन। अथवा कोही बिहान 8 बजे भात खानुहुन्छ, 9 बजे भात खानुहुन्छ, के को लागि त के औषधि खानलाई भने त्यो पनि आफ्नो ट्रिटमेन्ट दिइराख्नु भएको डाक्टर साहबसँग सल्लाह गरेर अब म 12 बजे भात खान्छु अथवा चाहिँ 10-11 बजे खान्छु, मलाई त्यो बेलाको लागि चाहिँ बिहान र बेलुकाको औषधि बताइदिनुहोस्। अब यो 12 बजे ढिलो खाँदाको चाहिँ अथवा छोटो समय खाने मात्र गर्दाको अर्को फाइदा के छ भने यसले ग्यास्ट्राइटिस जुन हुन्छ, ग्यास्ट्रिक भन्छौँ हामी नर्मल भाषामा, यो कम्प्लिटली क्योर हुन्छ। किन हुन्छ त भन्दाखेरि हाम्रो पेटमा निस्किने हर्मोनहरू जुन छ त्यो पनि घटेर जान्छ अनि हामीलाई भोक लाग्ने पनि कम हुँदै जान्छ। र हामीले खाना खाइसकेपछि पेटमा चाहिँ त्यो खानालाई पचाउन एउटा विशेष किसिमको चाहिँ एकदम हाइली कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड यदि हामीले त्यो आधी चम्चा निकालेर हाम्रो हातमा राख्यौँ भने हाम्रो छाला चल्छ। त्यस्तो चाहिँ कन्सन्ट्रेटेड एसिड चाहिँ निस्किरहेको हुन्छ भने चाहिँ त्यसलाई पनि हामीले निस्किने समय कम गरिदिउँ भनेपछि बेलुका 6 बजे 7 बजे खाइसकेपछि हामी बिहानसम्म केही खाँदैनौँ 11-12 बजीसम्म भनेपछि पेटले रेस्ट पाउने भनेको खासै पेटलाई रेस्टै भनेर हुने त होइन, तर त्यो चाहिँ शरीरले रेस्ट पाउँछ। तपाईँ 1-2 दिन ट्राई गरेर हेर्नुहोस् त्यतिले कति हलुका बनाउँछ, कति आनन्द बनाउँछ है।
सो यो इन्टरमिडिएट फास्टिङ सँगसँगै अब जसले इन्सुलिन लिइरहनु भएको छ जो एकदमै मोटो हुनुहुन्छ भने अब हाम्रो विशेष खाना डायट चाहिँ अहिले प्रज्वल सरले बताउनुहुन्छ अनि त्यसपछि हामी फेरि अलिकति डिस्कसन गरेर अनि अगाडि बढौँला। मैले भन्ने कुरा यतिमै सकाएँ सर। प्रज्वल सर। हजुर ल अब गजानन सरले एकदम मजाले चाहिँ वास्तवमा डायबिटिज भनेको के हो र डायबिटिजलाई कसरी ठिक गर्न सकिन्छ इस्यु भनेको चाहिँ इन्सुलिन हो भन्ने कुरा गर्नुभएको छ। किनभने हामीले खाना खाइसकेपछि चाहिँ खानालाई चाहिँ इनर्जीको रूपमा अथवा चाहिँ पचाउनको लागि जुन इन्सुलिन चाहिँ प्याङ्क्रियासबाट निस्किन्छ त्यो सेलमा जान्छ। त्यो इन्सुलिन चाहिँ सेलमा इन्सुलिनले चाहिँ खानालाई चाहिँ सेलसम्म लाने काम गर्छ होइन। अब जब चाहिँ हामीले खाने हाम्रो कुनै एक्टिभिटिज हुँदैन र त्यो चाहिँ एनर्जीमा कन्भर्ट हुँदैन तब के हुन्छ भने चाहिँ कार्बोहाइड्रेट चाहिँ फ्याटको रूपमा चाहिँ कन्भर्ट हुँदै जान्छ भन्ने कुरा गर्नुभयो उहाँले होइन। अनि त्यो कन्भर्ट हुँदाखेरि त्यो सेलले के गर्छ भने रेस्पोन्स गर्न छोडिदिन्छ। त्यस कारणले के हुन्छ हाम्रो चाहिँ त्यो सेलको लागि चाहिँ इन्सुलिन चाहिँ रेजिस्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने खाना खाएको कुरा चाहिँ के हुन्छ भने जुन खाना कार्बोहाइड्रेट चाहिँ त्यो चाहिँ के छ भने ब्लडमा सुगर रूपमा चाहिँ फ्लड हुन्छ। त्यसकारण चाहिँ ब्लड सुगर चाहिँ त्यसकारण ब्लडमा सुगर देखिएको भन्ने कुरा अन्यथा केही पनि होइन। त्यही कुरालाई हामीले चाहिँ कार्बोहाइड्रेटको मात्रालाई कम गऱ्यौँ भने चाहिँ वास्तवमा हाम्रो चाहिँ डायबिटिज चाहिँ ठिक हुन सक्छ। तर डायबिटिज ठिक हुनको लागि चाहिँ प्रज्वल सर एउटा सरले भनिदिनु भयो, धन्यवाद। त्यही इन्सुलिन रेजिस्टेन्सको कुरा चाहिँ मैले बताउन बिर्सिएछु है, तपाईँले राखिदिनु भयो, थ्याङ्क यू। यसमा राख्दैछु सर मैले है त ल। अनि त्यस कारणले गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट भनेको इन्सुलिन रेजिस्टेन्ट हो सबै कुरा है। म अहिले छोटो अब हजुरको किनभने हाम्रो समय पनि छैन जस्तो लाग्छ मलाई। यो च्याप्टर जति कुरा गरे पनि हामीले कुरा गर्न सक्छौँ विषयमा। अब डायबिटिज चाहे कुनै पनि रोग, किनभने हामीले क्याम्पेन गरेको के भन्दाखेरि डिजिज फ्री लाइफ थ्रु हेल्दी लाइफस्टाइल हो है। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ नाम के दिएछौँ भन्दाखेरि चाहिँ आहार विहार विचार यो तीनटा कुरा मिलाउन सकियो भने चाहिँ यो स्क्रिन देखिन्छ हजुर के छ सर? देखिया छ है। अब हाम्रो यो कुनै पनि रोगको लागि चाहिँ वास्तवमा तीनटा कुरा भनेपछि हाम्रो तीनटा पिलर भन्छौँ क्या हामी चाहिँ आहार विहार विचार। आहार भनेको कस्तो खाना खायौँ भने चाहिँ हामीलाई चाहिँ यो जुन डायट्री इस्युज भन्छौँ नि अथवा चाहिँ लाइफस्टाइल डिजिज भन्छौँ नि जुन अघि हाम्रो डाक्टर गजानन सरले मजाले भनिसक्नु भएको छ। डायबिटिज भयो, कार्डियोभास्कुलर यसको प्रेसर हुन्छ जसलाई होइन, धेरै कुरा जुन अघि भनिसक्नु भएको छ। त्यो कुरालाई चाहिँ हामीले खाना चाहिँ राम्रो भयो भने खाना सही कुरा हामीले कस्तो सही खाना हो भन्ने कुरा हामी विचार त्यो गर्न सक्यो भने त्यसलाई मिलाउन सक्यो भने हाम्रो रोग लाग्न सक्दैन। र त्यति मात्रले पनि पुग्दैन। यदि हाम्रो बिहार यदि हाम्रो चाहिँ एक्सर्साइज भएन, खानपिन ठिक छ, एक्सर्साइज छैन, इनपुट छ तर त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ अघि भने जस्तै एक्सर्साइज छैन, त्यसलाई चाहिँ हामीले चाहिँ शरीरलाई आवश्यक पर्ने चाहिँ ऊर्जालाई चाहिँ खर्चन सकेनौँ भने पनि त्यसले चाहिँ हामीलाई असर गर्न सक्छ। त्यस्तै गरी विचार स्ट्रेस, जुन स्ट्रेस हार्मोन रिलिज भयो भने पनि के हुन्छ भने हामीलाई चाहिँ विभिन्न रोगहरूको समस्या हुन्छ। त्यस कारण तीनवटा कुरालाई हामीले मिलाउन सक्यौँ भने हामीलाई कुनै पनि रोग लाग्न सक्दैन भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। यो कुरा चाहिँ आयुर्वेदमा मजाले भनेको छ र यही कुरालाई लिएर चाहिँ अहिले चाहिँ विभिन्न साइन्टिस्टले यसलाई चाहिँ प्रुफ गरिसक्नु भएको छ होइन। र विशेष गरी आजको चाहिँ जुन सब्जेक्ट छ त्यो सब्जेक्ट भनेको चाहिँ डायबिटिज हो होइन। डायबिटिज कसरी ठिक हुनसक्छ हामीलाई के भनिएको छ भने डायबिटिज चाहिँ एउटा प्रोग्रेसिभ डिसिज हो। यो जहिले कहिले पनि ठिक हुँदैन, यो चाहिँ बढिरहने हो। त्यसको लागि सधैँ जीवनभर हामीले चाहिँ औषधि खाइराख्नुपर्छ भन्ने कुरा मान्यता चाहिँ नेपालमा स्टिल छ। तर केही डक्टर हुनुहुन्छ जसले चाहिँ यसलाई चाहिँ के भन्नुहुन्छ होइन डायबिटिज चाहिँ ठिक हुन सक्छ कसरी भन्ने कुरा आयो होइन। अनि यो विषयमा चाहिँ झन्डै अघि डाक्टर साहबले भनिसक्नु भएको छ। डाक्टर ज्यासन फुवाङ जुन चाहिँ क्यानाडियन स्पेसलिस्ट हुनुहुन्छ, उहाँ नेफ्रोलोजिस्ट पनि हुनुहुन्छ होइन। वास्तवमा उहाँको विषयमा मैले डाक्टर गजाननबाटै थाहा पाएको हो। त्योभन्दा अगाडि चाहिँ जुन यो लकडाउनको पिरियड थियो 3-4 महिनामा चाहिँ यो डायबिटिज, किनभने हाम्रो सब परिवारलाई चाहिँ डायबिटिज भएको छ। अनि मलाई के लाग्थ्यो भन्दाखेरि यो वास्तवमा डायबिटिज ठिकै हुँदैन त। बेला बेलामा एउटा भिडियो आउने गर्थ्यो डायबिटिज ठिक हुनसक्छ यदि हामीले इन्सुलिनलाई ठिक गऱ्यो भने, इन्सुलिनको लेभललाई बढ्न दिएन भने, इन्सुलिनलाई हामीले सेन्सिटिभ बनाउन सक्यो भने, इन्सुलिनलाई रेजिस्टेन्स घटाउन सक्यो भने ठिक हुनसक्छ भन्ने आउँथ्यो। अनि त्यो भिडियो हटाउँथ्यो। अनि मलाई जहिले पनि कौतुकता लागिरहन्थ्यो कि
अनि यो लकडाउनको बेलामा भिडियो हेर्दा हेर्दै यो कोभिड-19 को विषय हेर्दा हेर्दै यो कुरा चाहिँ डाक्टर विश्वरूप चौधरी, त्यस्तै गरी चाहिँ डाक्टर विनोद त्रिपाठी, डाक्टर खादेर भाली, त्यस्तै गरी चाहिँ डाक्टर ज्यासन फुवाङ, जुन चाहिँ अहिले चाहिँ फादर अफ इन्टरमिडिएट फास्टिङ भनिन्छ होइन, उहाँले चाहिँ एउटा कोड अफ कन्डक्ट बनाउनु भएको छ इन्टरमिडिएट फास्टिङ, त्यसपछि लो कार्ब डाइट, यो विषयमा आउँछु। त्यो विषयमा हेर्दै हेर्दै गएपछि वास्तवमा यो ठिक हुनसक्छ। र त्यही समयमा मलाई पनि के थियो भने म पनि अलिकति प्रि डायबेटिक लेभलमा थिएँ र त्यो कुरालाई जुन कुरा चाहिँ मेसेज दिएको थियो त्यो मेसेजलाई मैले ग्रहण गरेर आफूलाई चाहिँ त्यो कार्यान्वयन गरिसकेपछि वास्तवमा ठिक हुने रहेछ, म चाहिँ नर्मल भएँ भन्ने कुरा मलाई लागेको थियो। अनि त्यही कुरालाई हामीले चाहिँ यो मेसेज नलेजहरू चाहिँ सेयर गर्दै गयौँ र हाम्रो आफन्तहरू, मेरो फुपू भयो, अब दिदी हुनुहुन्छ, मम्मी होइन, अब हाम्रा चाहिँ सिनियर सरहरू हुन्छ, उहाँहरू चाहिँ केहीको दबाई कम भएको छ, केहीले दबाई छोड्नु भएको छ, त्यतिसम्म भएको छ। तर स्टिल यदि दबाई छोड्ने हो भने खाना त्यो अनुसारको मेन्टेन गरेन भने फेरि हामीलाई फेरि त्यो रोग लाग्न सक्छ। त्यसकारण चाहिँ इम्पोर्टेन्टली भने चाहिँ यो तिनवटा कुरा, आहार विहार विचारको जुन तिनवटा पिलर छ त्यो कुरालाई चाहिँ मिलाउन सक्यो भने हामी चाहिँ ठिक हुन सक्छौँ भन्ने छ। र अर्को चाहिँ साइन्समा पनि के भनेको छ भन्दा चाहिँ तिनवटा कुरा रहेछ कि पिलर, एउटा चाहिँ इम्युन सिस्टम, एउटा चाहिँ हजुरको चाहिँ जुन चाहिँ हाम्रो शरीरमा चाहिँ झन्डै 1.4 किलोग्रामको ब्याक्टेरिया हुन्छ, त्यसलाई चाहिँ मेन्टेन गर्न, त्यसको कोलिनलाई मेन्टेन गर्न सक्यो भने पनि हामीलाई रोग लाग्न सक्दैन भन्ने कुरा हो। अब अलिकति आउँ यो वास्तवमा अघि हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ, यो चाहिँ मेटाबोलिक डिसअर्डर हो, लाइफस्टाइल डिजिज हो, डायरेक्ट्री प्रब्लम हो। र विशेष डायरेक्ट्री प्रब्लम भनेको कार्बोहाइड्रेट बढी इन्टेक गरेको हुनाले चाहिँ हामीले त्यो पाइल अप हुँदै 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 गएको हुनाले चाहिँ त्यो चाहिँ फ्याटमा बढ्दै गयो र हाम्रो के भयो भन्दाखेरि चाहिँ इन्सुलिन चाहिँ रेजिस्टेन्ट हुँदै गयो। किनभने इन्सुलिनले चाहिँ त्यो खानालाई चाहिँ सेलमा पुर्याउनु छैन, किन त्यो सेल चाहिँ स्टोर फुल भइसक्यो र बडीलाई जति इनर्जी चाहिन्थ्यो त्यति लियो, त त्योभन्दा बढी नलिन सक्यो हुनाले के भन्दाखेरि इन्सुलिनले चाहिँ खाना पुर्याउन सकेन, खानालाई त्यो सेलभित्र ठेल्न सकेन, अनि त्यो ब्लड जुन कार्बोहाइड्रेट चाहिँ जुन सुगरको फर्ममा हुन्छ त्यो चाहिँ के भन्छ भने ब्लडमा एक्सट्रिममा भयो। त्यो चाहिँ आजको भोलि हुँदैन, त्यो के भयो भन्दाखेरि चाहिँ ओभर द पिरियड अफ टाइममा चाहिँ हुने भयो। किन भन्दाखेरि हाम्रो खानपिन ठिक भएन। हामी के खान्छौँ यसो हेर्दाखेरि सधैँ त्यही दाल खान्छौँ, त्यही भात खान्छौँ, भात पनि धेरै खान्छौँ, त्यही मैदाको आइटमहरू खान्छौँ होइन, जसमा चाहिँ कार्बोहाइड्रेटको मात्रा बढी हुन्छ, त्यसमा न्युट्रिन्स भ्यालु केही पनि हुँदैन, र केमिकल युक्त खाना खान्छौँ जसले चाहिँ हाम्रो सेल्सलाई चाहिँ इन्फ्लेम गरिदिन्छ, गम्मी गरिदिन्छ, र त्यसले गर्दाखेरि त्यो सेल खोल्न पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ इन्सुलिन के हुन्छ, रेजिस्टेन्ट हुन्छ। त्यो इन्सुलिन रेजिस्टेन्ट भएपछि धेरै रोगहरू लाग्ने, डायबिटिज भयो, थाइरोइड भयो, त्यस्तै चाहिँ प्रेसरको कुराहरू भयो होइन, फ्याटी लिभरको कुराहरू भयो, अघि डाक्टर साहबले मजाले भनिसक्नु भयो। त्यसकारण यो डायबिटिज हुने कारण चाहिँ चारवटा छ। एउटा डायट रिलेटेड भनेको छ होइन, यसलाई चाहिँ डाक्टर विनोद त्रिपाठीले चाहिँ मजाले चाहिँ प्रिस्क्रिप्ट गर्नुभएको थियो। त्यही इन्फर्मेसन म हजुरलाई यहाँ दिनु खोजेँ। वास्तवमा किन हुन्छ भन्ने कुरा भन्दाखेरि चाहिँ हाम्रो एउटा माइक्रो न्युट्रिन्स, हामी कोही कोही पातुलो मान्छेलाई पनि डायबिटिज हुन्छ, मोटो मान्छे मात्रै पनि छैन है। धेरै मोटो मान्छेलाई पनि चाहिँ एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि 6% वर्ल्डको 6% चाहिँ मोटा मान्छेहरूलाई पनि डायबिटिज हुँदैन। किनभनेदेखि चाहिँ उनीहरूको चाहिँ पेन्क्रियासले जुन इन्सुलिन निकाल्छ बेटा जस्तो बिटा चाहिँ प्रशस्त हुन्छ। त्यसकारण चाहिँ धेरै मोटो मान्छेलाई पनि डायबिटिज भएको छैन र पातलो मान्छेलाई पनि हुन्छ। कसैलाई किन माइक्रो न्युट्रिन्सको कमीले गर्दाखेरि चाहिँ बडीले जति पाउनुपर्ने न्युट्रिन्स त्यो नपाएर पनि के छ भने सेल्सले फङ्सन गर्न छोड्छ, त्यसले गर्दा पनि हुन्छ। त्यसकारण चाहिँ यो मिल्क होइन, एसिड इन्फ्लामेसनको कुरा भयो, एक्सेस फ्याट भयो होइन, डेफिसियन्सी अफ माइक्रो न्युट्रिन्सले गर्दाखेरि चाहिँ वास्तवमा हामीलाई इन्सुलिन हाम्रो चाहिँ के भन्छ रेजिस्टेन्ट हुन्छ भन्ने कुरा। अर्को चाहिँ एक्सर्साइजै नभएर, किनभने जति इनर्जी बर्न गर्नु पनि त्यो इनर्जी बर्न भएन र त्यो के भन्दाखेरि हाम्रो चाहिँ बडीमा भएको चाहिँ जुन ऊर्जा जति मात्रामा हाम्रो शरीरले दिनु पर्यो त्यो त्यसमा नभएर चाहिँ के छ भने त्यो फ्याटमा कन्भर्ट हुँदै गयो, एउटा कुरा पनि। अर्को चाहिँ हामीलाई बडी स्ट्रेस भएर, स्ट्रेसले पनि स्ट्रेसले गर्दा पनि हर्मोन रिलिज हुन्छ, त्यसले गर्दाखेरि पनि के हुन्छ भने हामीलाई चाहिँ हाम्रो डायबिटिज ब्लडमा ग्लुकोजको सुगर लेभल बढ्छ। त्यस कारणले चाहिँ कजेस अफ डायबिटिज यो चार कुरालाई हामीले तिनवटा कुरालाई चाहिँ मेन्टेन गर्न सक्यो भने हामी चाहिँ के छ भने डायबिटिज हाम्रो रिभर्स हुन्छ। अब अलिकता बुझौँ, हामीले यसो विचार गरौँ त, हजुर यहाँ कतिजना डायबिटिज छ मलाई थाहा छैन, तर यसो विचार गर्नु, जुन दिनले हजुरलाई चाहिँ डक्टरले डायग्नोज गर्यो फर्स्ट इयर हजुरको 5 to 6 months ठिक भयो होला, तर ओभर द पिरियड अफ टाइम हजुरको दबाई पनि थपिँदै गयो होला पक्कै पनि। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ दबाईले काम गर्ने भयो त हामी ठिक हुन्छ, तर दबाईले काम गर्दैन। यो भनेको अल एबाउट द डायट्री इस्युज। डायटलाई हामीले मेन्टेन गर्न सक्यो भने चाहिँ
हामी ठिक हुन सक्छौँ। एक्सर्साइज हामीले पूर्ण रूपले गर्न सक्छौँ, हामी ठिक हुन सक्छौँ। हामीले स्ट्रेसलाई कम गर्न सक्यो भने हामी पूर्ण रूपले ठिक हुन सक्छौँ। इभन थाइरोइड पनि होइन। मेरो फुपू अब अहिले पछि त हामी चाहिँ केस स्टडिजहरूको चाहिँ हामी नेक्स्ट टाइममा आउँला, कतिजनाले जुन डाइटमा बस्नु भएको थियो। अनि यो विभिन्न अध्ययनको हिसाबले चाहिँ एउटा हामीले प्रोटोकल पनि तयार गरेका छौँ। त्यो प्रोटोकलमा जो जो बस्नु भएको छ उहाँको चाहिँ सुगर ठिक भएको छ, थाइरोइड ठिक भएको छ, थाइरोइडको दबाईमा कम भएको छ। तर तपाईँको डक्टरका जानुभयो भने केही मिथ्स एन्ड फ्याक्ट्स कुरा पनि म गर्छु अहिले हजुरलाई, वास्तवमा के हो त यो भन्ने कुरा है। त्यस कारण चाहिँ डायबिटिज हुने कारण यो अघि डाक्टर साहबले भनिसक्नु भयो है। अब इन्सुलिन रेजिस्टेन्सको कुरा पनि अघि भर्खर भयो, किनभने इन्सुलिन रेजिस्टेन्स भनेको मूल कुरा हो। त्यसलाई हामीले कम गर्यो भने चाहिँ ठिक हुन्छ। यदि चाहिँ ब्लड सुगर लेभल हजुरको चाहिँ 110 छ, 102 छ, तर फास्टिङ ब्लड ग्लुकोज लेभल 108 छ, 90 छ, तर हजुरको चाहिँ फास्टिङ इन्सुलिन झन्डै 15-17 छ र त्यसको चाहिँ हामीले इन्सुलिन रेजिस्टेन्स निकाल्छ। त्यो चाहिँ होमा भन्ने एउटा मेथड छ, त्यो मेथडबाट निकालिन्छ। त्यसले चाहिँ इन्सुलिन रेजिस्टेन्स कति छ त, यदि इन्सुलिन रेजिस्टेन्स चाहिँ 1 छ भन्दा चाहिँ आइडियल, त्यो भनेको चाहिँ नर्मल पिपलको लागि हुन्छ, कसैलाई डायबिटिज छैन। यदि इन्सुलिन रेजिस्टेन्स चाहिँ बिलो 2 छ भने चाहिँ त्यो प्री डायबिटिक, यदि 2 भन्दा माथि छ भने त्यो चाहिँ डायबिटिक भन्छौँ कि। त्यस कारणले चाहिँ यो ब्लड सुगर, ब्लड ग्लुकोज भनेको चाहिँ जुन ब्लड सुगर भन्छौँ हामी चाहिँ अरू ग्लुकोजको लेभलमा हाल्छौँ, त्यो द्याट्स द सिम्टम्स। इम्पोर्टेन्ट हामीले कहाँ ठिक गर्नुपर्छ भन्दाखेरि इन्सुलिन रेजिस्टेन्सलाई ठिक गर्नुपर्छ। त्यो कुरा हजुरलाई धेरै कम डक्टरले भन्नुहुन्छ होला। तर हामी जहिले के नाप्छौँ भन्दाखेरि ग्लुकोज मात्र नाप्छौँ, ब्लड ग्लुकोज 110 ओहो ठिक छ, तर वास्तवमा त्यो ठिक चाहिँ होइन। इम्पोर्टेन्टली भनेको चाहिँ इन्सुलिन रेजिस्टेन्ट हो। त्यो इन्सुलिन रेजिस्टेन्सलाई हामीले कम गर्न सक्यौँ, इन्सुलिनलाई सेन्सिटिभ बनाउन सक्यौँ भने, इन्सुलिन सेन्सिटिभ भनेको हजुरको सेल्समा इन्सुलिन भनेको चाबी हो। त्यसले खाना खाइरहेको कुरालाई के छ भने सेलमा पुर्याउने गर्छ। अनि सेलमा गइसकेपछि के हुन्छ भने सेलले त्यसलाई चाहिँ एनर्जीको रूपमा चाहिँ कन्भर्ट गर्ने हो। त्यो सेल खाना भर्दाको एक टाइम यति हुन्छ कि त्यो खुल्दै अनि त्यसले गर्दाखेरि चाहिँ नखुलेपछि के हुन्छ भने खाना खाइसकेको कुरा के हुन्छ भने ब्याक्टेरियाले त्यसलाई टुक्राउँछ। अनि के हुन्छ भने बढी भएको खाना भित्र नगइसकेपछि के हुन्छ, कार्बोहाइड्रेट चाहिँ सुगरको फर्ममा जुन कन्भर्ट हुन्छ त्यो चाहिँ सुगरमा ब्लडमा फ्लड हुने हो। त्यस कारण चाहिँ हाम्रो चाहिँ 300-400 पुगेको कारण हो। यो कुरा चाहिँ बेसिक कुरा हामीले बुझ्नु पर्यो। हामीले कार्बोहाइड्रेटको मात्रा कम गर्यो भने चाहिँ हामी ठिक हुन सक्छौँ। सँगसँगै चाहिँ स्ट्रेस हर्मोनलाई कम गर्न, रिलिजलाई कम गर्न सक्यो भने हामी ठिक हुन सक्छौँ। एक्सर्साइज गर्यो भने चाहिँ हाम्रो ठिक हुनुहुन्छ। यो कसरी गर्ने भन्ने कुरा आउँछ अब हामी। अब यो रिभर्सल भएपछि के हुन्छ भन्ने कुरा, एउटा रिभर्सल हुने बित्तिकै के हुन्छ, रिभर्सल भनेको हजुरले त्यस्तो अवस्था जतिखेर चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ जे खाँदा पनि हामी चाहिँ नर्मल, लाइक नर्मल पिपलको लाइफ चाहिँ हामीले इन्जोय गर्छौँ। जे खाँदा पनि ठिक हुन्छ हामीलाई, हाम्रो सुगर लेभल बढ्दैन, हामी नर्मल हुन्छ। द्याट्स कल द रिभर्सल। तर रिभर्सल कसको हुन्छ भन्ने कुरा आयो। 90% चाहिँ मान्छेको रिभर्स हुन्छ यदि चाहिँ हामीले प्रोपर डाइट फलो गर्यो। यो चाहिँ अहिले धेरै जस्तो कन्ट्रीमा स्टाब्लिस भइसकेका छ, धेरै चाहिँ केस स्टडिजहरू बनिसकेका छन्। डाक्टर विनोद त्रिपाठीले डायबिटिज फ्री वर्ल्ड भनेर सञ्चालन गर्नुहुन्छ। डाक्टर विश्वरूप चौधरीले उहाँको चाहिँ डिआइपी डाइट भनेर चाहिँ गर्नुहुन्छ। डाक्टर खादेर बारीले चाहिँ उहाँको आफ्नो मिलेट र चाहिँ कास्यम भनेर चाहिँ हर्बल टीको माध्यमबाट चाहिँ डायबिटिज, क्यान्सर, थाइरोइड जति पनि चाहिँ रोगहरू छन् मोर देन 100 त्यो सबै ठिक हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यो विषयमा चाहिँ म पछि जान्छु। अहिले म हजुरलाई के भन्दैछु भन्दाखेरि चाहिँ हाम्रो यो डायबिटिज कसरी रिभर्स हुन्छ भन्ने कुरा एउटा लो कार्ब फुडबाट हामीले चाहिँ हाई फाइबर डाइट खायो भने, किनभने जुन खानामा फाइबर बढी हुन्छ त्यसले के छ भने हजुरको ग्लुकोज ब्लडमा चाहिँ बिस्तारै ग्लुकोजको लेभललाई चाहिँ रिलिज गर्दै जान्छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ सुगर चाहिँ नर्मल हुन्छ। त्यस कारण चाहिँ हाई फाइबर भएको खाना खानुपर्छ, लो कार्बोहाइड्रेट। कार्बोहाइड्रेट र फाइबरको रेसियो चाहिँ लेस देन 10 छ भने द्याट्स अ मेडिसिन है। त्यो केमा हुन्छ भन्दाखेरि चाहिँ त्यो मिलेटमा मात्र हुन्छ। त्यो विषयमा म अहिले कुरा गर्नुला। अर्को भनेको इम्पोर्टेन्ट भनेको इन्टरमिडिएट फास्टिङ, अघि जुन डाक्टर साहबले कुरा गर्नुभयो होइन, भनेको चाहिँ समय, खानाको समयलाई हामीले मिलाउन सक्यौँ भने हामी स्वस्थ हुन्छौँ भनेको चाहिँ हो। भनेको इन्सुलिन चाहिँ सेन्सिटिभ हुन्छ, इन्सुलिनलाई सेन्सिटिभ बनाउनु पर्यो है। अघि डायबिटिज 3 प्रकारको हुन्छ। र टाइप 1 जहाँले बडीले इन्सुलिन बनाउँदैन, त्यसलाई चाहिँ हामीले के दिनु पर्यो, इन्सुलिन छ। अर्को चाहिँ टाइप 2 अघि डाक्टर साहबले भन्नुभयो होइन,
इन्सुलिन त बनाउँछ, तर के छ भने त्यो इन्सुलिन चाहिँ रेजिस्टेन्ट हुन्छ सेलको लागि, किनभने बनाउँदा बनाउँदा थाक्छ। अर्को भनेको चाहिँ टाइप 3, त्यो चाहिँ के अरे चाहिँ डाक्टर साहब के अरे त्यो मैले नाम बिर्सेँ अघि, अल्जाइमर है, बिर्सिने जुन बानी हुन्छ त्यो 3rd मा आएको छ अहिले है। अब यो इन्टरमिडिएट फास्टिङ भनेको के भन्दाखेरि चाहिँ 16 घन्टा 16 to 8 आवर विन्डो भन्छ होइन। 16 घन्टा भनेपछि साँझ 7 बजे खानुभयो भने बिहानको जुन टाइम हुन्छ भने 11 बजे मात्र चाहिँ हामीले सलिड फुड खाने हो। यदि त्यो कुरालाई मिलायो भने पनि के हुन्छ नि, बडीले प्रशस्त रूपमा काम गर्न पायो। बडी भनेको लाइक अ मेसिन हो। यो मेसिनलाई जस्तै गाडीलाई हामीले कुदाको कुदै गऱ्यो भने के हुन्छ, त्यो बन्द हुन्छ नि, त्यो बिग्रिन्छ नि, त्यसको पार्ट पनि फेर्नुपर्ने हुन्छ, त्यसको पनि मेन्टेनेन्स टाइम हुन्छ नि। त्यस्तै बडीको लागि पनि के हुन्छ भने मेन्टेन गर्न दिनुहुन्छ, मेन्टेनेन्स गर्न दिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ 16 आवर्स इज इनफ। जति ढिलो खानुपर्ने भयो त्यति के हुन्छ, हाम्रो चाहिँ बडीले त्यस के हुन्छ भने ऊर्जाको रूपमा चाहिँ प्रयोग गर्न सक्दैन। अनि त्यो के हुन्छ भने चाहिँ फ्याटको रूपमा कन्भर्ट हुन्छ। त्यस कारण आयुर्वेदमा के भनिएको छ र अथवा हाम्रो चाहिँ सनातन धर्ममा पनि के भनेको थियो भने घाम अस्ताउनु अगाडि हामीले खाइसक्नुपर्छ भन्ने कारण त्यो हो। यी धेरै कुराहरू चाहिँ साइन्टिफिक छन् होइन। अर्को चाहिँ फ्याट, अहिले हाई फ्याट डायट भन्छ, त्यो चाहिँ जुन नेचुरल हाम्रो फ्याट हुन्छ, जस्तै मोनोसेचुरेटेड र पोलिसेचुरेटेड फ्याट भएको, त्यो केमा पाउँछ भन्दाखेरि चाहिँ हाम्रो अलमन्डमा पाउँछ, नट्समा पाउँछ, सिड्समा पाउँछ, अनि फिसमा पाउँछ। त्यो फिसहरू खानु भने हो है। अर्को भनेको चाहिँ एक्सर्साइज, योगा गर्नुपर्छ, अनि हाँस्नु। हामीले 6 मिनट मात्र कन्टिन्यू हाँस्यो भने पनि 60 मिलिग्राम पर डेसिलिटर चाहिँ हाम्रो के छ नि ब्लडमा भएको सुगर चाहिँ घट्छ भन्छ। 1 घन्टा वाक गऱ्यो भने 40 मिलिग्राम पर डेसिलिटर चाहिँ सुगर घट्छ भनेर चाहिँ यो साइन्सले प्रुभ गरेको कुरा हो। अनि अर्को चाहिँ हाम्रो घरमा भएको जुन जडीबुटीको रूपमा हुन्छ अथवा हर्ब्सहरू छ, एउटा जडीबुटी भनेको चाहिँ पापल, यो चाहिँ डाक्टर खादेरवालीले यसलाई चाहिँ निकाल्नु भएको छ होइन। पिपलको पात भयो, त्यसपछि लाएर चाहिँ दुबो भयो, त्यसपछि लाएर अम्बाको पात, आँपको पात, मोरिङ्गो है, धेरै कुराहरू छ, लिप्सहरू। त्यस्तो लिप्सको पनि चिया खायो भने पनि हाम्रो के हुन्छ भने इन्सुलिन सेन्सिटिभ बनाउन मद्दत गर्छ यसले होइन। इन्फ्लामेसन, बडीमा भएको इन्फ्लामेसनलाई कम गर्छ यसले। जुन सेल चाहिँ चिपचिप हुन्छ त्यसलाई कम गर्छ। अनि स्पाइसेसको रूपमा हाम्रो के छ त, हाम्रो घर किचनमा छ प्रशस्त मात्रामा सिनामन होइन, दालचिनी चाहिँ स्पाइसेसको राजा भन्छ कि। त्यसमा मोर देन 70 वटा गुण हुन्छ। त्यो चाहिँ एन्टी डायबेटिक हो होइन। त्यसपछि लाएर चाहिँ ब्लड प्रेसर भएको मान्छेलाई पनि त्यसले राम्रो गर्छ। त्यसको धेरै धेरै प्रपर्टिजहरू होइन। दालचिनी भयो, त्यस्तै गरी चाहिँ जिन्जर भयो, त्यस्तै गरी चाहिँ बेसार भयो, त्यसपछि ब्ल्याक पेपर भयो है। यी कुराहरूले पनि चाहिँ धेरै ब्लड हाम्रो चाहिँ जुन डायबिटिजलाई चाहिँ कम गर्न चाहिँ मद्दत गर्छ, किनभने यिनी एन्टी डायबेटिक प्रपर्टिज भएका चाहिँ स्पाइसेसहरू हुन्। अब यहाँ यो चाहिँ हामीले लिएको रिसर्चले देखाएको छ, लाफ्टर क्यान बी मेडिसिन व्हेन यु लभ समथिङ अनयुजुअल ह्यापन्स होइन। 1 मिनट हाँस्यो भने चाहिँ हाम्रो चाहिँ हर्मोनको ब्यालेन्स प्रोडक्सन, जुन हर्मोन प्रोडक्सन हुन्छ त्यसलाई ब्यालेन्स गर्छ यसले। 2 मिनट हाँस्नुभयो भने के हुन्छ, स्ट्रेस हार्मोनलाई चाहिँ कम गर्छ, तपाईँले मोर चाहिँ ह्याप्पी गर्छ यसले। त्यस्तै गरी चाहिँ 3 मिनट हाँस्यो भने चाहिँ जुन पेन हुन्छ त्यो पेन पनि कम हुन्छ भन्ने कुरा हो। 4 मिनट तपाईँ कन्टिन्युस हाँस्नुभयो, त्यस कारण लाफ्टर योगा भनेर निकालेको त्यसै कारणले हो यो है। ब्लड प्रेसर नर्मलाइज हुन्छ भन्छ 4 मिनट कन्टिन्यू हाँस्यो भने। 5 मिनट हाँस्यो भने यसले चाहिँ डाइजेसनलाई चाहिँ इम्प्रुभ गर्छ, ब्लड सुगरलाई कम गर्छ। 6 मिनट हाँस्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ विदाउट एनी रिजन, त्यस कारण लाफ्टर योगा भनेर राखेको नाम। 60 मिलिग्राम पर डेसिलिटर चाहिँ घट्छ भन्ने कुरा चाहिँ प्रुभ गरिरहेको कुरा। अब यो रिभर्स कति हुन्छ भन्ने कुरा चाहिँ यो डाक्टर विनोद त्रिपाठीले चाहिँ एउटा चाहिँ उहाँले प्रोटोकल बनाउनु भएको छ। अब म यो प्रोटोकलमा जाँदिनँ अहिले। अब यो अघि भने जस्तै चाहिँ यो हाम्रो सुगर हजुरहरूले आजको दिनमा, किनभने म आज यो स्टप गर्छु, 6:15 पनि भइसक्यो, आज भ्यालेन्टाइन्स डे पनि हो। हजुरहरूलाई इन्ट्रेस्टिङ लाग्छ भने हामी फर्दर जान्छौँ। धेरै कुरा छ डाइटको विषयमा, के कुराहरू डिटेलमा। तर घर जाँदाखेरि चाहिँ हामीले आजको यो मैले यो सेसनलाई यही इन्ड गर्छु। कुनै पनि रोग ठिक हुनसक्छ यदि हामीले त्यही आहार विहार विचार त्यो कुरा कसरी गर्न सक्छौँ भन्ने कुरा हो। एउटा चाहिँ हाम्रो चाहिँ एभ्रिडेको चाहिँ बिहान उठ्ने समय छ 5 देखि 6, किनभने ब्रह्म मुहुर्त भन्छ। त्यतिखेर चाहिँ प्राण शक्ति एकदम एक्टिभ हुन्छ होइन, ऊर्जामान हुन्छ।
त्यसकारण चाहिँ 5 देखि 6 बजे जो उठ्छ त्यसलाई ग्यास्ट्रिक पनि हुँदैन। अनि त्यो कुराहरू छ है, त्यो चाहिँ आयुर्वेदमा पनि भनिएको छ। अब हामीले बुझाएको छौँ, तर हाम्रो केही कुराहरूले हामी गर्न सक्छौँ गर्न सक्दैन भन्ने कुरा हो। अब यो चाहिँ म्यासेज के लिएर जानु पऱ्यो भन्दाखेरि चाहिँ यो ठिक हुन सक्छ। देयर आर द सेट एक्जाम्पल्स होइन। 3टा कुरा, एउटा चाहिँ हजुरले चाहिँ लो कार्बोहाइड्रेट इन्टेक गर्नुभयो भने भात र चावलको सट्टा चाहिँ अरू कुरा खानेकुरा धेरै छ, त्यो आउँछु म अहिले। अनि 2टा कुरा बन्द गर्नु पर्यो। एउटा चाहिँ मिल्क एनिमलबाट बनेको प्रडक्ट खानु भएन, भन्नाले मिट, जसलाई चाहिँ डायबिटिज छ यदि ठिक गर्ने हो भने वन्स इन अ विक खाँदा भयो, तर नट एभ्री डे। मिट प्रडक्ट, त्यसपछि डेरी प्रडक्ट। डेरी प्रडक्ट किन भन्दाखेरि चाहिँ अहिलेको जुन दुध छ त्यो चाहिँ टक्सिक छ एकदम। किन भन्दाखेरि चाहिँ हामी कहाँ जुन गाई छ त्यो गाई चाहिँ देशी गाई होइन, त्यो चाहिँ बाहिरबाट पश्चिममा ल्याएको गाई हो। त्यो गाई जर्सी गाईहरूमा चाहिँ त्यो हार्मोन नै त्यो जुन उसले दुध प्रोडक्सन गर्छ त्यो दुधमा नै हाई ब्याड कोलेस्ट्रोल बढी हुन्छ। र अर्को कुरा के हुन्छ भने तिनीहरू चाहिँ एन्टिबायोटिक दिएको हुनाले चाहिँ 20% रेजिड्यू चाहिँ दुधमा रहन्छ, त्यसकारण चाहिँ विष भने आउँछ त्यसलाई, त्यसकारण नखानु सकभर भन्छ है। र त्यसले के गर्छ, त्यसमा एउटा कम्पाउन्ड हुन्छ, त्यसले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई डायबिटिज भइसकेपछि के हुन्छ, सेल्समा गम लाग्छ, त्यसले चिप्काइदिन्छ कि। त्यसले चिप्काएपछि के हुन्छ भने हाम्रो सेल खुल्दैन, जुन इन्सुलिन, त्यसकारण इन्सुलिन थाक्छ कि, जुन पेन्क्रियास थाक्छ। पेन्क्रियास के गर्छ भने जुन इन्सुलिन प्रोडक्सन गर्छ, त्यसले इन्सुलिनले के गर्छ भने चाबीको काम गर्छ कि यो सेलमा जुन एउटा ताजा हुन्छ त्यसलाई खोल्ने गर्छ। त्यो खोलेपछि मात्र खानाभित्र जाने हो, त्यसकारण त्यसलाई बन्द गरिदिन्छ। त्यो इन्फ्लामेसनको काम हुन्छ। त्यसकारण चाहिँ जति पनि फुड हामीले चाहिँ कुरा गर्छौँ अहिले, भेजिटेबल कुरा गर्छौँ, त्यसमा के हुन्छ भने एन्टिअक्सिडेन्ट प्रपर्टी भएको हुनाले इन्फ्लामेसनलाई पनि कम गर्ने काम गर्छ र फ्री रेडिकल हुन्छ त्यसलाई काम मार्दिने काम गर्छ, त्यसलाई ब्यालेन्स गर्ने, न्युट्रलाइज गर्ने काम गर्छ। त्यस कारणले चाहिँ अघि भनेको जति पनि कुराहरू छन्, स्पाइसेसको कुराहरू भयो, हर्ब्सको कुराहरू भयो होइन, अनि इन्टरमिडिएट फास्टिङको कुराहरू पनि बडीले काम गर्ने ठाउँ पाउँछ र नचाहिने प्रोटिनहरूलाई, नचाहिने जुन बडीमा थुप्रेका हुन्छ फ्याटहरू, त्यसलाई के छ भने इनर्जी रूपमा कन्भर्ट गर्छ। त्यस कारण चाहिँ के हुन्छ भने हाम्रो चाहिँ बडी लस पनि हुँदै जान्छ। अनि के छ भने त्यो इन्सुलिन पनि प्रोडक्सन हुँदैन, किनभने खाना खाने बित्तिकै चाहिँ इन्सुलिन चाहिँ के हुन्छ भने ब्रेनले सिग्नल दिन्छ अनि इन्सुलिन आउने हो। त्यो कुरा हो, अघि डक्टर साहबले पनि भनिसक्नु भएको छ, फेरि दोहोऱ्याउँदैछु मैले। इम्पोर्टेन्ट भनेको चाहिँ इन्सुलिन चाहिँ हामीले चाहिँ सेन्सिटिभ बनाउने भन्ने कुरा है। यसलाई ठिक पर्ने कुराहरू चाहिँ अघि कुरा हर्ब्सको चियाको सट्टा के खाने त हामीले भन्ने कुराहरू यो यति हो। अब डेली अहिले हजुरहरूलाई चाहिँ छोटोमा म अहिले भन्न गइरहेको छु, हजुरले जसलाई डायबिटिज छ भोलि हजुरले चाहिँ एउटा कम्प्लिट अहिले म के कुराहरू भनिदिन्छु, यदि हजुरले गर्नुहुन्छ त्यो गर्नुहुन्छ र हेर्नुहुन्छ भने अनि ठ्याक्क हजुरले मोनिटर गर्नुभयो भने चाहिँ थाहा हुन्छ। किनभने इफ यु डु नट मोनिटर यु क्यानट म्यानेज भन्छ कि। अघि मैले भने जस्तै चाहिँ ब्लड सुगर जुन हामी हेर्छौँ नि, पिपी र ग्लुकोज फास्टिङ, त्यो भनेको सिम्टम्स मात्र हो। ठिक गर्नु पर्यो भनेको इन्सुलिन रेजिस्टेन्टै हो, भनेको इन्सुलिनलाई ठिक गर्नुपर्छ भन्ने कुरा हो। आज मैले देखाएको थिएँ आफ्नो 3-4 महिना मेरो आफ्नो डाइटमा थिएँ, योगा सबै ठिक थियो, नर्मल थियो। असोजदेखि मेरो खानपिन सबै बिगारेँ टोटल्ली। अहिले पनि हेरेको ब्लड सुगर मेरो नर्मल छ। हजुरको फास्टिङ अनि ब्लड सुगर भनेको चाहिँ 24 भयो। त्यस कारण चाहिँ ब्लड सुगर नै सबै कुरा होइन, जुन हामीले चाहिँ फास्टिङ ग्लुकोज फास्टिङ र हामीले खाना खाएपछि देखाउँछ 2 आवर्सपछि, त्यो नै सबै कुरा इन्डिकेटर होइन। इन्डिकेटर भनेको इन्सुलिन रेजिस्टेन्स, यो हजुरले बुझिराख्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसका 4टा फ्याक्टरहरू छन्, यदि हामी ठिक छौँ कि छैन भन्ने कुरा कम्प्लिटली। त्यसको चाहिँ लिपिड प्रोफाइलको कुरा आउँछ। लिभर स्ट्रङ भए पनि त्यसले पनि इम्प्याक्ट गर्छ धेरै कुरामा होइन। फ्याटमा लिभर फ्याट हुनु भएन, लेस देन 30 भनेको छ, त्यो चाहिँ अब एउटा गाइडेन्स छ होमा भन्ने चाहिँ म देखाउँछु हजुरलाई। अब हामीले के गर्ने त भन्ने कुरा, हजुरहरूले अहिले जसलाई डायबिटिज छ उहाँहरूले के गर्नु पर्यो भने दुध नखा, हेर्नुहोस् आज हेर्नुहोस्, हजुरले सबैले ब्लड ग्लुकोज टेस्ट गर्नुहोस् र जे खाइराख्नु भएको छ म भन्दैछु, हजुरले ध्यानपूर्वक सुन्नुहोस्। एउटा कुरा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ बडीलाई चाहिँ हामीले के भन्नु भन्छ, अल्कलाइन बनाउनु पर्छ कि। हाम्रो बडीको नेचर के हो, एसिडिक हो। बडीले प्रशस्त मात्रामा हाइड्रोक्लोरिक एसिड निकाल्छ, केलाई भन्दा पचाउनलाई। यदि त्यसलाई चाहिँ हामीले चाहिँ न्युट्रलाइज गरेन भने बडी एसिडिक हुन्छ। बडी एसिडिक हुनेपछि दुनिया प्रब्लम आउँछ, ब्लड एसिडिक हुने बित्तिकै। यो इन्फर्मेसन मैले हजुरलाई सेयर गरेको, यो चाहिँ अध्ययन गर्ने क्रममा पाएको हो। आज म डक्टर होइन।
इन्फर्मेसन जुन साइन्सले गरेको छ। र ती पनि यो प्रोटोकल भनेको छ, यो प्रोटोकल भनेको चाहिँ नोबेल पुरस्कार विजेता चाइना स्टडी भन्ने चाहिँ ठुलो स्टडी भएको छ। त्यसमा कम्प्लिटली के भनेको छ भने हामीले चाहिँ बढी मात्रामा भेजिटेबल खायौँ भने, जुनसुकै भेजिटेबल खायौँ र बढी मात्रामा चाहिँ फलार गऱ्यो भने चाहिँ हामीलाई रोग लाग्दैन भन्ने कुरा। त्यो साइन्टिस्टको नाम एक्ज्याक्टली मैले भन्नु छैन। अर्को भनेको चाहिँ जिनोसिस भन्छ, पिएचडी गर्नु भएको छ, के अरे चाहिँ डक्टर जापानको एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले पनि इन्टरमिडिएट फास्टिङको सँगसँगै चाहिँ जिनोसिस भनेको छ मोर देन 16 आवर्सभन्दा बढी गऱ्यो भने बडीले चाहिँ के गर्छ, आफै चाहिँ के छ नि शरीरमा नचाहिने कुराहरूलाई रिसाइकल गर्छ भन्ने कुरा गरिरहेको छ। त्यसमा क्यान्सरलाई पनि ठिक गर्छ। क्यान्सर सेल जुन हुन्छ त्यो क्यान्सर सेलले चाहिँ खाना बादी चाँडै फस्टाएर जान्छ, खाना पानी पनि तुरुन्तै मर्छ, त्यो तुरुन्तै सेकेन। त्यस कारण इन्टरमिडिएट फास्टिङले पनि के गर्छ भने क्यान्सर सेललाई चाहिँ मार्ने काम गर्छ भन्ने कुरा हो। यसका धेरै बेनिफिटहरू छ। त्यस कारण 4टा कुरा भयो। एउटा इन्टरमिडिएट फास्टिङ, लो कार्ब डाइट, अनि हामीमा भएको चाहिँ स्पाइसेसको टी, दालचिनी, अनि ल्वाङ सुकमेल, अदुवा, बेसार, अनि ब्ल्याक पेपर। अनि बेसारले के गर्छ भने इन्फ्लामेसनलाई कम गर्छ। अब त्यसको प्रोपर्टीहरू छ आफ्नो है। त्यस कारण तुलसी पत्ता भयो, को पानी चिया खाने भन्छौँ होइन। त्यस कारण पुदिना, यी सबै कुरा के भन्दाखेरि चाहिँ, अनि सदाबार पात भन्छ, त्यो डेली खायो भने पनि त्यसमा पनि एन्टिबायोटिक प्रपर्टिज, एन्टिडायबेटिक प्रपर्टिज प्रशस्त मात्रामा हुन्छ होइन। त्यो रेगुलर हामीले चिया, जुन दुधको चिया खान्छौँ, कालो चिया खान्छौँ, त्यसको चिया खानु भयो भने त्यसले फाइदा गर्छ हजुरको। विदिन 2 विक्स हजुर रिजल्ट देख्न सक्नुहुन्छ बिहान। अनि मर्निङमा हजुरले अब डिपेन्ड्स कसलाई कस्तो खालको रोग छ त्यो पनि हेर्नुपर्छ। अनि अर्को भनेको चाहिँ हजुरले चाहिँ खाना चाहिँ साँझ 7 बजीसम्म खाइसक्ने र बिहान चाहिँ 10 बजी अथवा 11 बजी खाने। इन बिट्विन हजुरले के गर्न सक्नुहुन्छ भने त्यो हर्बल टी खाने, अघि जुन भने हामीले है। अब यो हर्बल टीमा के 5-6वटा तुलसी, 2टा सुकमेल, 2टा ल्वाङ, 1टा सुकमेल, दालचिनी सानो आधा चम्मचको होइन, मेथी, बेसार। मेथी पनि एकदम एन्टिबायोटिक प्रपर्टी भएको कुरा हो होइन। बेसार, मरिच किन राख्नुपर्छ भन्दाखेरि बेसारमा भएको कुर्कुमिक प्रपर्टिजलाई चाहिँ, किनभने बडीमा चाँडै बेसार एब्जर्ब हुँदैन त्यो कुर्कुमिक। त्यस कारणले चाहिँ मरिचमा अर्को एउटा कम्पाउन्ड हुन्छ, त्यो घुल्यो भने त्यसको चाहिँ त्यसले चाहिँ फाइदा बढी हुन्छ त्यसको, नभए त्यसको काम एकदम कम, किन बडीमा सगतमा त्यो सजिलो घुल्दैन। त्यस कारण चाहिँ मरिच पनि हाल्नु भनेर अहिले रिसर्चले निकालेको छ है। अब यो प्रोटोकलमा हामीले के भन्छ भने यो एउटा चाहिँ यो डेली रुटिन प्रोटोकल, यसलाई हेल्दी प्रोटोकल भन्छौँ। यो प्रोटोकल चाहिँ 3-4वटा स्टडीले गरेको कुरालाई चाहिँ बेस मानेर बनाएको प्रोटोकल हो। यो प्रोटोकल जसले प्रयोग गर्नुभएको छ आफ्नो शरीर मतलब जीवनमा चाहिँ आत्मस्मरण गर्नुभएको छ, उहाँले चाहिँ रिजल्ट देख्नु भएको छ। यो चाहिँ बिहान 5 बजी उठ्ने, त्यसपछि लाएर चाहिँ एकदम मनतातो पानी खाने 1 ग्लास। अभियसली त्यतिखेर चाहिँ हाम्रो प्राण शक्ति पनि एकदम एक्टिभ हुन्छ, र किनभने बडीमा चाहिँ लेतो जम्या हुन्छ त्यसलाई फ्लस गर्ने काम पनि गर्छ यसले होइन। 1 ग्लास 2 ग्लास खाने, त्यसपछि लाएर चाहिँ लेमन वाटर खाने। लेमन वाटर किन खाने भन्दाखेरि चाहिँ बडीलाई चाहिँ अल्कलाइन गर्छ। अथवा चाहिँ एप्पल साइडर, फेरि एप्पल साइडर खायो भने हामीले खाएर कुला गरेन भने चाहिँ दाँतमा फेरि त्यो कालो हुन्छ त्यो, त्यस कारण चाहिँ गर्नु भन्छ है। स्पेसली हजुरले चाहिँ 2देखि 3वटा स्लाइस ओभरनाइट सो गर्ने, अनि बिहान खाने। पहिला मनतातो पानी खायो, त्यसपछि यो खायो, त्यसपछि एक्सर्साइज प्राणायाम गर्ने, जुन रामदेव बाबाले भन्नुभएको छ, मैले भनिराख्नु परेन होइन। कम्तीमा पनि 2 मिनट गर्न, कुनै पनि कुरालाई चाहिँ गर्न 2 मिनट गर्न। त्यसमा हजुरले अब भस्त्रिका, कपालभाती, यिनीहरू सबै चाहिँ फाइदा हुन्छ। मैले यो सबैलाई थाहा भएको कुरा, तर यो कुरालाई हामीले थप्या हो। यो कुरा चाहिँ अरू डक्टरहरूले भन्नुभएको छैन, यो कुरा हामीले थप्या हो। किनभने चाहिँ सबैको कुरालाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ इन्ट्रिग्रेट रूपमा चाहिँ एउटा बेस्ट के हुन्छ भनेर बनाएको। यो पनि गर्न सक्नु भएन हजुरले कहाँबाट सुरु गर्न सक्ने, ओम च्यान्टिङबाट सुरु गर्न सक्नुहुन्छ। शरीरलाई चाहिँ आधा घन्टा चाहिँ दिन सक्नु पऱ्यो, हामीले बानी बनाउन सक्नु पऱ्यो। यदि शरीरै ठिक भएन भने हामीले के पनि गर्न सक्दैन। स्वास्थ्य भनेको के भन्दा त्यस कारणले चाहिँ इन्थुजिजम, कुनै पनि कुरा गर्नको लागि चाहिँ हामीले चाहिँ उत्साह हुन्छ भने द्याट्स अ हेल्थ। एनर्जेटिक छौँ भने द्याट्स अ हेल्थ। त्यो गर्नको लागि चाहिँ 3टा कुरा मिल्नु पऱ्यो, आहार, विहार, विचार। 3टा कुरा मिल्यो भने मात्र चाहिँ हाम्रो चाहिँ हेल्थ चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो हजुरको है। त्यसपछि लाएर एक्सर्साइज गरिसकेपछि, एक्सर्साइज गरेर आधी घन्टासम्म के खानु भयो, त्यसपछि हर्बल टी खानुहोस्, अघि भने जस्तै। त्यसपछि लाएर 8देखि 8:30 वर्षसम्म फ्रुट्स खानु। फ्रुट्स किन भन्दाखेरि चाहिँ अघि मिस एन्ड फ्याक्ट्स भन्यो नि, डक्टरहरूले के भन्छ हजुरलाई चाहिँ फ्रुट्स नखानु भन्छ कि, त्यस कारण हामी ठिक भएको छैनौँ। अन्डरग्राउन्ड जमिन मुनि उब्जिएका कुरा नखानु भन्छन्। त्यही जमिन मुनि उब्जिएका कुराहरू अहिले साइन्सले के, मोडर्न साइन्सले के प्रुभ गरेछ भने चाहिँ सबै राम्रो हो। किनभने त्यो अल आर फाइबर चाहिँ एन्टिडायबेटिक प्रपर्टिज भएको हुन्छ त्यसमा। गाजर भयो, सक्खरखण्ड नखानु भन्छ, गुलियो, स्विट पराठो,
त्यो त्यसको जरा एकदमै राम्रो। गाजरमा प्रशस्त मात्रामा चाहिँ एन्टिअक्सिडेन्ट हुन्छ, भिटामिन के हुन्छ, आँखालाई पनि राम्रो गर्छ त्यसले होइन। अब त्यो प्रपर्टिजहरू पछि आउँला हामी है। त्यस कारणले चाहिँ प्रशस्त मात्रामा भेजिटेबल, प्रशस्त मात्रामा हरियो सागसब्जी खाने त्यसले एकदम राम्रो गर्छ। के खाने भन्ने कुरा छ यो है। प्लेट 1 मा चाहिँ प्लेट 1 र प्लेट 2 भन्छौँ हामीले। जतिखेर हामी खाना खानु त्यतिखेर प्लेट 1 मा चाहिँ जसको यो चाहिँ डाक्टर विश्वरूप चौधरीले निकालेको प्रोटोकल हो। प्लेट 1 र प्लेट 2 त्यसमा अलिकति मोडिफाई गरेका छौँ हामीले। प्लेट 1 मा चाहिँ हजुरको जसको वेट, म फर इक्जाम्पल म 60 केजी छ भने बाई 10 मल्टिप्लाई गर्नुहोस् 600 हुन्छ। 600 ग्राम बराबरको 3 देखि 4 वटा सिजनल भेजिटेबल खाने। अब एउटा कुरा आउँछ, भेजिटेबल प्रोसेस खायो भने चाहिँ अहिले चाहिँ विषादी हाले हुन्छ, केमिकल हाले हुन्छ भनिन्छ। तर शरीरमा हाम्रो भगवानले यस्तो शरीर बनाइदिएछ कि त्यो टक्सिकलाई पनि निकाल्ने क्षमता छ र त्यसमा जुन गुण छ त्यो गुणले चाहिँ वर्क गर्छ भन्ने कुरा हो। र एउटा कुरा चाहिँ विषादीलाई कम गर्ने चाहिँ पानीमा हजुरले मजाले चाहिँ रनिङ वाटरमा चाहिँ फर्स्ट गर्नुभयो भने त्यहाँ भएका के भने पानीमा सल्ट हुन्छ त्यो कुरा निक्लिएर जान्छ। त्यसकारण चाहिँ जुन सिजनमा भेजिटेबल पाइन्छ त्यो सिजनको चाहिँ भेजिटेबल खाने, त्यसको सलाद खाने। काँक्रो, गाजर, मुला, बिटरुट एकदमै राम्रो। त्यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ र एन्टिबायोटिक हो त्यो। यसले ब्लड प्रेसरलाई पनि रेगुलेट गर्छ है। अनि त्यसपछि ल्याएर काँक्रो, टमाटर पनि एन्टी एक्सन प्रशस्त मात्रा हुन्छ, भिटामिन सी को मात्रा हुन्छ त्यसमा होइन। त्यसकारण भिटामिन सी किन चाहिन्छ भन्दाखेरि चाहिँ आरबिसीलाई युटिलाइज गर्न है, त्यसकारणले चाहिन्छ। त्यसकारण आरबिसीले भिटामिन सीले के छ भने इन्फ्लामेसनलाई पनि कम गर्छ अर्को कुरा है। त्यसकारण चाहिँ जो व्यक्तिलाई डायबिटिज छ, जो व्यक्तिलाई ब्लड प्रेसर हाई छ, भिटामिन सी प्रशस्त मात्रामा खानुपर्छ भेजिटेबलमा पाउने कुराहरू। अनि अब हामीलाई लाग्छ गाईले के खान्छ भन्नुहोस् न, त्यही घाँसपात खाने, सबै प्लान्ट बेस, सबै जति पनि जनावरले जुन हामी भन्छौँ नि प्रोटिन हामीलाई चाहिँ पुग्दैन, मिठोबाट खानुपर्छ। प्रोटिन प्रशस्त मात्रामा प्लान्ट बेसमा पनि हुन्छ। खाने जनावरले त्यही कुरा खाने हो, त्यही कुरा पाउने हो नि। तर एनिमल प्रोटिन किन राम्रो हुँदैन भन्दाखेरि चाहिँ त्यो पच्न गाह्रो हुन्छ। र प्लान्ट बेसमा भएको सबै प्रोटिन चाहिँ के हुन्छ भने हामी शरीरले मजाले पचाउँछ, त्यसको युज गर्छ त्यसले बडीले। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै मासु खानेलाई पनि समस्या हुन्छ भन्ने कारण त्यही हो है। अब प्लेट 1 मा एउटा के हुन्छ भने पहिला सलाद खाने, अनि प्लेट 1 खाइसकेपछि जसको वेट भने इक्जाम्पल मैले हजुरलाई 60 केजी छ भने त्यसले भने वेट मल्टिप्लाइड बाई 10 जति आउँछ त्यो बराबरको हामीले चाहिँ भेजिटेबल खाने अभ्यास गर्ने। कसैलाई काँचोले चाहिँ एलर्जी हुन्छ भने स्टिम गर्नुहोस्। काँचो खानुहुन्छ रमा 100% तपाईँले के पाउनुहुन्छ भने हजुरहरूले त्यसको चाहिँ न्युट्रिसन्स भ्यालु पाउनुहुन्छ। त्यस कारण र खाने भनिया हो। ऋषि मुनिहरूले पनि र फुड नै खान्थे पहिला होइन, प्रशस्त मात्रा फ्लावर गर्थे, उनीहरूलाई त केही पनि हुँदैन थियो त। कति दिनमा खाएर नखाएर बस्नुहुन्थ्यो। बडीमा प्रशस्त मात्रामा ऊर्जा हुन्छ, त्यसलाई युटिलाइज गरेर हुन्छ। त्यो भने जस्तै हामीले चाहिँ हजुरको चाहिँ जुन इन्टरमिडिएट फास्टिङको कुरा अघि डक्टर साहबले गर्नुभएको थियो, त्यही कुरालाई मैले थोरै लिएँ। नखाँदा पनि बडीले चाहिँ बडीमा भएको फ्याटलाई चाहिँ ऊर्जाको रूपमा चाहिँ प्रयोग लिइरहेको हुन्छ र हाम्रो शरीर चाहिँ चलिरहेको हुन्छ। त्यस कारण चाहिँ इन्टरमिडिएट फास्टिङ गर्नु भने हो। यो खाइसकेपछि अनि प्लेट 2 मा हामीले नर्मल खाना भनेको छ डाक्टर विश्वरूप चौधरीले। तर हामी के भन्छौँ भन्दा चाहिँ भातको सट्टा चाहिँ मिलेट खानु भनेर भन्छौँ कि मिलेट भने चाहिँ के छ भने 5 वटा मिलेट, फक्सटेल, लिटल मिलेट, कोदो मिलेट, बार्नट मिलेट र ब्राउन टप मिलेट। यो 5 वटा मिलेट चाहिँ के हुन्छ भने हजुरको चाहिँ मेडिसिन भ्यालु भएको। यो एन्टी डायबेटिक, एन्टी क्यान्सर, एन्टी एजिङ होइन। त्यसपछि जसको चाहिँ हजुरको चाहिँ बानी भनौँ न चुरोट खाने, रक्सी खाने बानी छ भने त्यो ललाई पनि यसले छुटाउन मद्दत गर्छ होइन। कसैको चाहिँ ब्लड सम्बन्धी प्रब्लम छ भने त्योलाई पनि यसले कम गर्छ। बोनसम्म कसैको प्रब्लम छ भने बोन म्यारोसम्म त्यसलाई पनि यसले कम गर्छ। धेरै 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 चाहिँ असङ्ख्य यसको चाहिँ फाइदाहरू छन्। त्यो म पछि कुरा गरौँ होला। हजुरहरूलाई इन्ट्रेस्ट लाग्यो भने यो मिलेटको विषयमा। अहिले हजुरले त्यसरी प्लेट 2 नर्मल खानुहोस् होइन। प्लेट 1 खाइसकेपछि प्लेट 2 खानुहोस्। त्यसपछि अब यो पनि म होइन, तरकारीमा के छ त हामीले तरकारी कुन त्यस्तो तरकारी हो जुन चाहिँ भनिन्छ अब सिजनल पाउने सबै तरकारी राम्रो हो। तर त्यो तरकारी पनि बेस्ट तरकारी के हो त डायबेटिक लागि भनेर चाहिँ त्यसको एन्टी डायबेटिक प्रपर्टिजहरू निकालेको छ। यो चाहिँ हजुरको चाहिँ यो एसियन डायबेटिक एसोसिएसनले निकालेको पनि हो र आयुर्वेदले पनि निकालेको हो र धेरै रिसर्च गरेर चाहिँ यो इन्फर्मेसनहरू मैले चाहिँ निकाल्यो। भटमासमा यस्तो गोली हुन्छ भटमासको तरकारीमा कि त्यसले बिटा सेल
जुन पेन्क्रियासले निकाल्छ त्यो बिटा सेल पनि रिजेनेरेट दिन्छ। स्पेसली जसलाई चाहिँ अटो इम्युन डिजिज हुन्छ, स्पेसली टाइप 1 डायबिटिज छ, त्यो अटो इम्युन हुन्छ, जसले के भन्छ बिटा सेललाई मार्ने काम छ, त्यो जेनेरेट गर्ने काम गर्छ यसले। अनि त्यस्तै चाहिँ अर्को ज्याक फ्रुट होइन, कटर अथवा ज्याक फ्रुट पनि हुन्छ, त्यसले पनि चाहिँ के छ भने बिटा सेल जेनेरेट गर्ने काम गर्छ। त्यसकारण सिस्नो यी जति पनि मैले नाम लेखाएको छु, ब्रोकाउली, पालक होइन, सोपको साग भयो, भिन्डी, करेला, हजुरले थाहा हुन्छ, सिमी, डाक, भटमास, कुरिलो, सजीवन, लौका, सिस्नो, फर्सी, कोदा, यी सबै चाहिँ के छ भने तरकारी रूपमा चाहिँ हामीले चाहिँ डाइभर्सिफाइड टाइपबाट गरेर खाइराख्नु, जति पनि सिजनल छ हामीले चाहिँ चेन्ज गरेर खाइराख्नु पर्यो होइन। बन्दागोबी एकदमै राम्रो होइन, यो कुराहरू खायो भने चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ डायबिटिज नियन्त्रण हुन्छ भन्ने कुरा हो। यति भन्दै चाहिँ म अहिले चाहिँ आफ्नो चाहिँ प्रस्तुति यहीँ गरेँ, तर प्रस्तुतिलाई स्टप गर्नु भन्दाखेरि चाहिँ डायबिटिज कतिखेर रिभर्स हुन्छ त, कतिवटा प्यारामिटर हेर्नु पऱ्यो भनेपछि अघि डाक्टर साहबले भने कसैको भर्खर देखिया छ 2 महिना पनि ठिक भएको छन्, कसैको 3-4 वर्ष भएको छ 6 महिना लाग्छ, कसैको 20 वर्ष दबाई खाइराख्नु भएको छ भने 1 वर्ष पनि लाग्नुपर्छ, 6 महिना पनि, डिपेन्ड अपन कसरी उहाँले त्यो कुरा प्रोटोकललाई फलो गर्नुहुन्छ भन्ने कुरा हो। र यो कुरालाई हेर्दाखेरि अघि मैले भने जस्तो फेरि एम्फेसाइज गर्दैछु म हजुरलाई, ब्लड सुगर डायबिटिज कम्प्लिटली ठिक हुनु भनेको के भन्दाखेरि चाहिँ लिभर इन्डेक्स, यो हिजो भर्खर मैले हेरेँ, लिभर इन्डेक्स चाहिँ लेस देन 30 हुनु भने हो। अनि हजुरको चाहिँ यो यो आइआर भन्ने एउटा एप्रोच छ, यसले के गर्छ भन्दाखेरि चाहिँ एचडिएल र कोलेस्ट्रोलको रेसियो चाहिँ बिलो 1 हुनु पर्यो भनेको छ है। अनि इन्सुलिन रेजिस्टेन्स चाहिँ 1 हुनु पर्यो, लेस देन 1.9 भने पनि ठिकै हो, ओभर 2 भयो भने चाहिँ अलिकता प्रिडायबिटिक लेभलमा, त्योभन्दा बढी भयो भने डायबिटिक हो भन्छ। त्यसकारण चाहिँ 3-4वटा प्यारामिटर हेरेपछि मात्र हामी ठिक छौँ भन्ने कुरा हो। तर अहिले हामीलाई डक्टरहरूले के भन्नुहुन्छ भने चाहिँ तपाईँको हजुरहरूले दबाई खाइरहनुहुन्छ, अल्टिमेटली दबाईले के गर्छ भने लङ रनमा चाहिँ यसले कतै न कतै इफेक्ट गरिरहेको हुन्छ। त्यस कारणले हामीलाई चाहिँ जहिले पनि के हुन्छ, दबाई खाए तापनि हामी ठिक हुँदैनौँ र हामीलाई के समस्या भइरहेको हुन्छ, आँखाको समस्या भइरहेको हुन्छ, कसैको प्रेसर बढिरहेको हुन्छ कहिले। त्यस कारण चाहिँ दबाईले के गर्छ भने डक्टरले हजुरको डायबिटिजको पनि दबाई बढाइदिन्छ, अर्को प्रेसरको पनि बढाइदिन्छ, अर्को आँखाको हुनसक्छ। त्यस कारण चाहिँ दबाई मेडिसिन इज नट द सल्युसन हो। सल्युसन भनेको खाना हो, द्याट्स द हजुरको जुन अघि भनेको खाना हो र इन्टरमिडिएट फास्टिङ र हर्बल हो, त्यही नै नेचुरल रूपमा दिएको चाहिँ मेडिसिन हो। जसरी हजुरले सधैँ त्यो दबाई खाइराख्नु भएको छ, डक्टरले एलोपेथिक दबाई, यही खानुभयो भने हजुर ठिक हुनुहुन्छ भन्ने कुरा हो। र यति भन्दै मैले आफ्नो चाहिँ प्रस्तुति यहीँ समाप्त गर्ने मैले अनुमति पनि चाहेँ। हजुरलाई फर्दर मिलेटको विषयमा जान्न चाहनुभयो भने चाहिँ हामी फेरि गर्छौँ र हामीसँग त्यस्ता सफल अभ्यास हामीले मतलब जसले अनुसरण गर्नुभएको छ उहाँलाई पनि हामी राखौँला, त्यसले गर्दा हजुरलाई पनि मोटिभेट होला। टेक वे मेसेजमा चाहिँ के हो भन्दाखेरि जसलाई डायबिटिज छ, ब्लड प्रेसर छ, उहाँहरूले चाहिँ एनिमल प्रडक्ट बेस्ड फुड नखाने, प्याक्ड फुड, जति पनि प्रोसेस फुडहरू छ केही नखाने। बिस्किट, डक्टरहरूले बिस्किट खानु भन्छ, बिस्किट त मैदाले बने हो, त्यहाँ हेर्नुहोस् साल्ट हुन्छ। अनि प्रेसर भएको मान्छेले पनि त्यस्तो बिस्किट खायो भने के हुन्छ, बिस्तारै ग्रेजुअली बढ्दै जाने हो नि। हजुरले हेर्न सक्नु, त्यहाँ हेर्नुहोस् कम्पोजिसन। अनि अर्को के हुन्छ, ग्लुटेन हुन्छ। सबै मैदा, जति पनि चाहिँ नेगेटिभ फुड भनेको चाहिँ चामल र के अरे चाहिँ गहुँ हो। गहुँ किन भन्दाखेरि गहुँमा चाहिँ ग्लुटिन भन्ने चाहिँ कम्पाउन्ड हुन्छ, त्यो ग्लुटिन कतिमा एलर्जिक हुन्छ, रेजिस्टेन्ट, त्यसले चाहिँ के छ भने बडीलाई ठिक पार्छ। भात खायो भने पनि चाँडै फुल्छ, त्यसले चाँडै ग्लुकोज रिलिज गर्छ। त्यसको चाहिँ कार्बोहाइड्रेट टु फाइबर रेसियो भनेको झन्डै 300 छ। त्यो अहिले म चार्टमा हजुरलाई पछि देखाउँला सबै कुराको। गहुँ किन, गहुँमा जम्मा फाइबर कति हुन्छ, 1.2 हुन्छ। चामल त चामल खानु भन्छ हजुरहरूलाई होइन, उस्नेको त्यसमा कति हुन्छ, 1%, लेस देन 1% हुन्छ, 0.1 हुन्छ। त्यस कारण चाहिँ चामल खाएर हजुरहरू ठिक्नु भएको छ त, उस्नेको चामल खाएर कोही पनि ठिक्नु भएको छैन। दुध खानु भनेको छ हजुरले। अहिले मैले भनेको कुरा र हजुरले अभ्यास गरेको कुरालाई हेर्नुहोस् र त्यसलाई कार्यान्वयन गर्नुहोस्, अनि त्यसको रिजल्ट हेर्नुहोस्। सर यो स्लाइड रिमुभ गर्दै डेरी प्रडक्ट नखाने भन्नुभयो अथवा डेरीका कुराहरू नखाने भन्नुभयो सर। अनि हरूमा पनि विशेष गरेर तरकारीहरूमा त पेस्टिसाइडहरू इत्यादि पनि मिसाएको हुन्छ, त्यो चाहिँ खाने भन्नुभयो। के हो त्यो? त्यो यदि पहाडमा ताजा किसिमको दही दुध छ भने खाने कि नखाने, के हो सर? दुईटा कुरा भयो। एउटा मैले काउ भनेपछि यदि हाम्रो चाहिँ लोकल गाई छ भने त्यसको दुध खाँदा हुन्छ। किन भन्दाखेरि चाहिँ दुधमा, किनभने अर्को के हुन्छ भने दही भन्दा छाँच राम्रो। छाँचमा के हुन्छ भने त्यो चाहिँ फुल अफ के अरे चाहिँ प्रोबायोटिक भन्छ।
जुन त्यसमा ब्याक्टेरिया हुन्छ त्यो बेनिफिसियल हुन्छ, त्यो गजलाई काम राम्रो गर्ने भन्ने कुरा। तर अर्को चाहिँ जुन हाम्रो चाहिँ भनेर विदेशबाट ल्याएका जर्सी गाईहरू हुन्छ त्यसमा चाहिँ बढी के हुन्छ भने एन्टिबायोटिक दिया हुन्छ, त्यो एन्टिबायोटिकको रेजिड्यू त्यसमा रहेको हुन्छ र सँगसँगै के हुन्छ त्यसले ब्याड कोलेस्ट्रोल प्रड्युस गर्छ। र अर्को चाहिँ कि डायबिटिज भएकोलाई किन खानु हुँदैन भने त्यसले चाहिँ गमीको काम गर्छ भन्छ कि, त्यो चाहिँ रिसर्चले बताएको कुरा हो होइन। अनि हजुरको अहिले डेनमार्कमा के गर्छ भने चाहिँ डेनमार्कमा डेरीलाई चाहिँ लिस्टबाट हटाएको, फुडको लिस्टबाट हटाएको। किन भन्दाखेरि बढी गएको नि त्यसको चाहिँ बोनको प्रब्लम बढी देखाएको छ भनेको छ कि। अब दुध किन खाने भन्दाखेरि पहिलो के भनिन्छ भने के को लागि भन्नु त हजुर, दुध के को लागि पोसिलो, अब शरीरमा पोसिलो होला अथवा पोसिलो हो। अनि विशेष गरी हामी क्याल्सियम भनेर खान्छौँ नि त होइन, क्याल्सियम पाउँछौँ भनेर होइन, बढी खाने त्यो पनि हो नि त, बुढाबुढीलाई चाहिँ क्याल्सियम बढी हुन्छ भनेर हो नि होइन। र पोसिलो त्यो एउटा कुरा हो नि त। एउटा के भने दुध जुन कुरा चाँडो दुधले के गर्छ भन्दाखेरि ग्रोइङ बच्चालाई चाहिँ बढाउनलाई मद्दत गर्छ भनेको, तर सँगसँगै जुन कुरा छिटो हुन्छ त्यसले खराब पनि गर्छ भन्ने कुरा अहिले रिसर्चले निकालिसकेको छ होइन। र अर्को कुरा भन्दाखेरि दुधको सट्टा दुध अहिले किन नखाने भन्ने कुरा एउटा त्यो कारण भयो। दुध के खान सक्नुहुन्छ यदि हजुरहरूले चाहिँ लोकल गाई छ भने त्यो खान सक्नुहुन्छ, लोकल गाईको चाहिँ त्यो एउटा। अनि हजुरले अर्को भैँसीको नखाने छ, लोकल भैँसीको जिनै त्यस्तो हुन्छ, लोकल हुँदैन, गाईको मात्र। गाई त्यस्तो प्राणी हो, त्यसको गाईको अब धेरै त्यसको गाईको ठुलो रिसर्च छ है। अब अहिले म त्यसमा नजाउँ अहिले है। सर गाई भैँसी होइन जेसुकै भए पनि अहिलेको अवस्थामा चाहिँ धेरै हर्मोन अनि एन्टिबायोटिक्सहरू दिएर त्यो चाहिँ हामीले खाने प्रडक्ट चाहिँ खराब भइसकेको हुन्छ भन्ने, अनि मासु पनि त्यही हो होइन। त्यसरी चाहिँ बुझाउँदा अलिक सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई। ल त्यो उहाँले सिम्पल तरिकामा भनिदिनु भयो हाम्रो डाक्टर साहबले। ल त्यही कुरा बुझाउँ यसरी। अनि हजुरले अघिको हजुरको रेस्पोन्समा कुरा गरेर तरकारी विषादी भन्यो, तर तरकारीमा हजुरले के बुझ्नु पऱ्यो भने त्यसमा पाउने न्युट्रिसन भ्यालु र फाइबर जुन चाहिँ बडीलाई चाहिन्छ र जसले के गर्छ भन्दाखेरि स्लोली ग्लुकोजलाई रिलिज गर्ने काम गर्छ कि सुगरलाई, त्यस कारण चाहिँ इम्पोर्टेन्ट हो। अर्को कुरा चाहिँ विषादीलाई कसरी कम गर्न सकिन्छ भने फ्लसिङ गर्न सकिन्छ नि, पानी रनिङ वाटरमा 2-3 मिनटसम्म हजुरले, अथवा हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ल्याएको फलफुल बजारबाट ल्याएको फलफुल तरकारी फलफुललाई के गर्न सक्नुहुन्छ भने पानीमा भिजाएर राख्यो आधी घन्टा, त्यसपछि अनि खानु, अथवा थोरै चाहिँ साल्ट, त्यो पनि एउटा मेथड हो। त्यसले गर्दाखेरि त्यसमा भएको टक्सिन चाहिँ रिलिज हुन्छ। अरू सर सर यहाँ प्रश्नहरूलाई चाहिँ हजुरले पढेर सुनाइदियो कि? प्रश्नहरू छन्। अब म सबभन्दा पहिले हाम्रो टिकाराम रेग्मी सरलाई चिने, उहाँले यो फास्टिङ र पिपीको बारेमा जान्न खोज्नु भएको थियो। टिकाराम सर क्वेसनहरू राख्नुहोस् त हजुरको। हजुर नमस्कार। मैले त्यहाँ दुईटा प्रश्न डाक्टर साहबलाई, गजेन्द्र सरलाई पनि मेसेज गरेर सोधेको थिएँ। मलाई यो कन्फ्युजन के कुरामा कन्फ्युजन छ भने यो फास्टिङ र पिपी भनेको त अलिकति क्लियर छ, यो ऱ्यान्डमले के बुझाउँछ? ऱ्यान्डम टेस्ट गर्दाखेरि चाहिँ नि कतिसम्म हुँदाखेरि चाहिँ नि सेफ मानिने हो, त्यो कुरा जानकारी दिन खोजेँ मैले। अब यो सबै चाहिँ ब्लड सुगर हेर्ने कुरा भए, अब ऱ्यान्डम कतिमा सेफ भनेर ऱ्यान्डम कतिमा पनि सेफ हुँदैन। किनभने ऱ्यान्डम भनेको तपाईँले अब भर्खर चिनी हालेको चिया खाएर गर्नु भएको छ भने धेरै आउँछ होइन। अनि बिहान कुनै बेला चाहिँ खाली पेटमा यतिकै गर्यो, अथवा चाहिँ भनौँ खाना खाइसकेको 6-7 घन्टापछि गर्यो भने कम आउँछ। सो त्यसले गर्दा ऱ्यान्डम यति हुनुपर्छ भन्ने चाहिँ हुँदैन। तर त्यो भनेको चाहिँ एउटा स्क्रिनिङ के, अब तपाईँ जानु भएको छ काहीँ ल गरौँ भनेर गरियो भने चाहिँ, अनि अलि धेरै बढेको मान्छेहरूमा चाहिँ होइन, अब 120 भन्दा माथि छ होइन, अथवा चाहिँ 180 भन्दा माथि छ भने चाहिँ त्यसलाई चाहिँ ऱ्यान्डम गर्दाखेरि छ भने त्यसपछि फास्टिङ गरेर हेरौँ न त, अनिखेरि पिपी गरेर हेरौँ न त भन्ने कुरा त्यसपछि आउँछ। त्यही भएर त्यो फास्टिङ त्यो ऱ्यान्डम आफैमा पनि कुनै पनि त्यति राम्रो इन्डिकेटर मानिँदैन। तर अब फास्टिङ पिपी पनि राम्रो इन्डिकेटर अहिलेलाई मानिँदैन। अब हामीले सुरु गर्दा चाहिँ के भन्छौँ भने सकेसम्म जुन अघि प्रज्वल सरले होमा इन्डेक्स भन्नुभयो त्यसको लागि चाहिँ हामीले बिहान फास्टिङ गरेर हेर्ने, ग्लुकोज फास्टिङ पनि हेर्ने र इन्सुलिन फास्टिङ पनि हेरिसकेपछि तपाईँ डायबिटिजको दौडमा कहाँनिर हुनुहुन्छ, तपाईँको सेलको रेजिस्टेन्स लेभल कति छ। किनभने यो डायबिटिज हामीलाई हुने डायबिटिज भनेकै इन्सुलिन रेजिस्टेन्स डायबिटिज मेलाइटस भन्छ, IDDM भन्छ होइन। त्यसले गर्दाखेरि
त्यो दौडमा चाहिँ हामी हाम्रो सेलहरू चाहिँ कतिको रेजिस्टेन्स छन् भनेर हेर्नलाई पहिलो नम्बरमा फास्टिङ ग्लुकोज हेर्नु पर्यो, फास्टिङ सुगर। दोस्रो नम्बरमा चाहिँ त्यही सँगै फास्टिङ इन्सुलिन पनि चेक गर्नु पर्यो। फास्टिङ इन्सुलिन अलिकति 1500 अलिक महँगो छ। अनि त्यो हेरेपछि हामी चाहिँ त्यहाँ इन्टरनेटमा हजुरलाई चाहिँ एउटा क्यालकुलेटर जस्तोमा चाहिँ लिङ्क पठाइदिन्छौँ। अनि हजुरले आफैले हालेर हेरेपछि चाहिँ ल मेरो त यहाँ पुगेछ, अथवा ल म ठिक भएछु भन्ने नि पाइयो, अथवा धेरै बढेछ घटेछ भन्ने मेजरमेन्ट गर्न सकिन्छ। त्यो बाहेक चाहिँ HB1AC ग्लाइकोसाइलेटेड हेमोग्लोबिन भन्छ। त्यो भनेको चाहिँ के भने 3 महिनाको एभरेज ग्लुकोज चाहिँ कति छ भन्ने कुरा त्यसले पनि देखाउँछ। तपाईँले उपचार गर्ने क्रममा सबैभन्दा राम्रो भनेको चाहिँ HB1AC हेरिसकेपछि 3 महिनामा मैले गरेको मैले औषधि खाएको, मैले डायटिङ गरेको, मैले चाहिँ हैन दौडेको, एक्सर्साइज गरेको मिल्या छ कि छैन, डाक्टरले दिएको औषधि मिल्या छ कि छैन हेर्ने पनि HB1AC नै हो अहिले। तर तपाईको सुगर कतिको घट्दै गइरहेछ, तपाईँ डायबिटिज रोगबाट कति रिभर्सतिर गइरहनु भएको छ भन्नलाई चाहिँ होमा इन्डेक्स, जसको लागि फास्टिङ इन्सुलिन र फास्टिङ सुगर दुईटै हेर्नुपर्छ। धन्यवाद सर। त म औषधि छोडेको मान्छे हो 2 वर्षदेखि। सुरुमा 1 वर्ष औषधि खाएको थिएँ 500 mg को के भन्छ त्यो मेटफर्मिन। त्यसपछि मैले 1 वर्षपछि 1 महिना लगाएर त्यो डिक्रिजिङ रेट अलि रेसियो मिलाउँदै लगेर छोडेँ। अहिले म केही दिन अगाडि देखाएको चेक गरेको 137 रहेछ। त्यो फास्टिङ पनि चेक गर्न अनुकूलता मिलेन, अनि त्यो पिपी पनि अनुकूलता मिलेन, त्यस कारणले र्यान्डम लिएको थिएँ। कति थियो अरे सर? 137 थियो। 137 भनेपछि अनि ठिकै हो, त्यति नराम्रो छैन। तर अब यहाँले यदि त्यसो गरिसक्नु भएको छ, औषधि खानु भएको छैन भने चाहिँ यो इन्टरमिडिएन्ट फास्टिङ प्र्याक्टिस गर्नुहोस् है। 6 घन्टा अथवा अब यहाँको ठिक चलिरहेछ 8 घन्टा गरे पनि हुन्छ, पछि घटाउँला। अनि सकिन्छ भने हप्तामा 1 दिन 2 दिन चाहिँ बिहानको खाना नखाने, बेलुकाको मात्रै खाने। अहिलेलाई त्यसरी गर्नुभयो भने औषधि अब जिन्दगीमा कहिले पनि खानु पर्दैन। र इन्सुलिन रेजिस्टेन्स छ कि छैन हेरिहाल्नु पर्यो। त्यसमा हजुरको शरीरमा डायबिटिज छ अनि म औषधि खान्न भन्न त पाइएन फेरि हैन। हजुरको शरीरमा डायबिटिज छ भने त्यसलाई म डायबिटिज घटाउँछु इन्टरमिडिएन्टबाट, हाम्रो प्रोग्रामबाट घटाउन सकिन्छ। तर छ कि छैन भनेर हेर्न चाहिँ हजुरले अर्को चाहिँ 1500-1600 रुपियाँ खर्च चाहिँ गर्नु पर्यो। त्यो गर्दा बेटर। अब हजुर अहिले काठमाडौँमै हुनुहुन्छ भने चाहिँ? म चितवनमा छु सर। अच्छा, चितवनमा चाहिँ कुनै राम्रो ल्याब, सायद यो एनएलआरहरूको पनि काउन्टर छ। सरले एनएलआरमा चाहिँ त्यहाँ 1500-1600 रुपियाँ पर्छ। फास्टिङ इन्सुलिन र फास्टिङ सुगर दुईटै एकै दिन हेर्ने, हामीलाई पठाउने, अनि हामी क्यालकुलेट गरेर पठाइदिन्छौँ। र हरेक चाहिँ 6 महिनामा चाहिँ हेर्ने, पहिलो 1-2 वर्षसम्म हरेक 6 महिनामा। त्यति हेरेपछि पुग्छ, अरू केही गर्नु परेन। अनि तर म चाहिँ सरलाई त्यो पछि लिङ्क पनि पठाइदिन्छु, आफै चाहिँ कसरी जाँच्ने भनेर हेर्न पनि त्यो गरौँ सर। मैले मेल पठाइदिउँ सरलाई? सरले भाइबरमा कनेक्ट गरे नि हुन्छ मेरो नम्बरबाट। म त्यति भाइबर चलाउँदिनँ, मेल नै सजिलो लाग्छ। हस् म मेल दिन्छु हजुरलाई। मेरो gpbhandari@gmail.com। म यहाँ च्याट बक्समा पनि लेखिदिउँला नभए। अब एउटा हाम्रो यहाँ कल्याण पन्त सरले पोखराबाट दुईटा चाहिँ जिज्ञासा राख्नु भएको छ च्याटमा, मै पढेर सुनाउँछु। मानव शरीर क्षारीय प्रकृतिको हुन्छ भने कागती जस्तो अम्लीय रस किन खाने? फ्याटी एसिड भनेको के हो र यसले शरीरसित कस्तो सम्बन्ध राख्दछ भनेर सोध्नु भएको छ। दुईटा प्रश्न छ कल्याण सरको प्रश्न। अब यसमा प्रज्वल सरले नै भन्ने हो कि अलिकति पहिला? ल मैले चाहिँ यो छाडियो, यो चाहिँ के भन्छ कागती चाहिँ अल्कलाइन प्रपर्टिज हो यो चाहिँ है। अल्कलाइन प्रपर्टिज हो यो चाहिँ त्यो छाडिदेखि पनि यो चाहिँ अल्कलाइन प्रपर्टिज हो। यसले के गर्छ भने एसिडलाई न्युट्रलाइज गर्ने काम गर्छ हैन, एउटा कुरा। अब फ्याटी एसिडको विषयमा हाम्रो गजनन सरले दिनुहुन्छ होला। अनि मैले अर्को कुरा एउटा थप्न खोजेको चाहिँ के भन्दाखेरि अघि गजनन सरले भने दुईटा कुरा HB1C र हाम्रो चाहिँ इन्सुलिन रेजिस्टेन्सको लागि चाहिँ जुन फास्टिङ ग्लुकोज र फास्टिङ इन्सुलिन देखाउने, सँगसँगै चाहिँ थप दुईटा हेर्नुपर्ने अवस्था हुँदो रहेछ कि। यो भनेको चाहिँ एउटा चाहिँ लिपिड प्रोफाइलमा जुन हाम्रो चाहिँ टोटल कोलेस्ट्रोल छ नि र अनि ट्राइग्लिसरिड त्यसको रेसियो हैन। अनि अर्को चाहिँ के छ भने फ्याटी लिभर इन्डेक्स भने चाहिँ 4टा कुरा चाहिँ लेस देन त्यो जुन कुरा अघि भनेको थिएँ त्यो कुरा हो भने चाहिँ अनि यस हामी कम्प्लिटली ठिक छ भन्ने कुरा हो। यो खाँदाखेरि अर्को कुरा मैले यहाँ खाँदाखेरि अमिलो भयो, कुरा मैले थपेको एकछिन है। अमिलो भयो भने त्यसको प्रपर्टी चाहिँ बेस नै हुन्छ, एसिड हुँदैन।
अल्कालाइन हुन्छ। अनि अर्को कुरा मैले यहाँ थपेँ के भन्दाखेरि अघि सरले भन्नुभएको थियो नि यो अहिले यो जुन डायबिटिज भनौँ न ब्लड सुगर लेभल कति हुने भन्ने कुरा गरिरहेको छ है। यो भने के हो भन्दाखेरि चाहिँ यो चाहिँ जस्तै भनौँ अमेरिकन डायबेटिक एसोसिएसन छ, अमेरिकन डायबिटिज इन्डोक्राइटिक एसोसिएसन छ, अमेरिकन कलेज फिजिसियन छ। अहिले अमेरिकन कलेज फिजिसियनले चाहिँ के निकालेछ भने चाहिँ HbA1c चाहिँ 7 देखि 8 त्यो भनेको झन्डै 220 भन्दा माथि हुन्छ कि त्यति भए पनि नर्मल हुन्छ भन्छ कि। अघि हजुरले भने जस्तै हजुरको जुन चाहिँ ब्यान्डेममा चाहिँ 137 भन्छ नि भन्नुभयो नि, वास्तवमा बिलो 200 छ भने द्याट्स नर्मल, कम्प्लिटली नर्मल हो है। त्यस कारण अब कसैलाई चाहिँ आफ्नो त्यो बडीको फिजियोलोजीले पनि कस्तो त्यो देखाउँछ त्यसमा डिपेन्ड पर्छ। तर झन्डै 1970s तिर चाहिँ यो डायबिटिकको लेभल जुन ब्लड सुगरको लेभल चाहिँ त्यतिखेर चाहिँ 250 मिलिग्राम पर डेसिलिटर भनेको थियो। तर ग्रेजुअली के छ भने यसलाई चाहिँ एकदम के अरे भने सङ्कुचित सानो गर्दै आएर चाहिँ अहिले सबैजना चाहिँ दायरामा परे आउने। तर यदि बिना दबाई नखाइकन एबभ 60 एजको छ, अझ हामी त के भन्छौँ भने अब यो डिपेन्ड है अब यहाँ कसरी गरिन्छ इन्टरप्रेट। तर अमेरिकन कलेज फिजिसियनले चाहिँ 4 स्टडी गरेर चाहिँ उसले के निकालेको छ भने चाहिँ यदि कोही मान्छेलाई डायबिटिज छ र उसले दबाई खाएर 7 देखि 8 सम्म चाहिँ HbA1c उसले राख्न सक्छ भने त्यो एकदमै राम्रो। तर त्योभन्दा तल लिएर जुन चाहिँ अमेरिकन डायबिटिक एसोसिएसनको 5.5 छ नि त्यहाँ ल्याउनु भनेको चाहिँ मोर्टालिटी रेट चाहिँ बढाउनु हो, त्यसले घट्दैन भन्ने कुरा गरिरहेको छ। यो जानकारी चाहिँ मैले हजुरहरूले आफूले पनि सर्च गर्न सक्नुहुन्छ। अमेरिकन ACP गाइडलाइन भनेर डायबिटिक गाइडलाइन भनेर त्यहाँ हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। कल्याण सर केही बोल्न चाहनुहुन्छ कि? खै सरलाई मैले खोलेँ तर भएन सर। लु भन्नुहोस् त कल्याण सर, केही छ तपाईँको प्रतिप्रश्न? होइन सर, मेरो केही पनि रहेन, मैले सुने आन्सर। ठिक छ। अब यो अघि सरले जुन सोध्नु भएको थियो मेरो अफ छ क्या, सरले चाहिँ यो अल्कालाइन के अरे उसको चाहिँ प्रपर्टीमा चाहिँ उसको कागतीको 2 मात्रै हुन्छ pH, कसरी चाहिँ यो अल्कालाइन हुन्छ भनेपछि यो चाहिँ के भने मेटाबोलिजमको क्रममा चाहिँ यो चेन्ज भएर अल्कालाइन प्रपर्टीमा जाने हो सर। यसको डाइरेक्ट तपाईँले pH मेजर गर्नुभयो भने यो एसिडिक नै हो। तर सरले चाहिँ अब अहिले आजकल सजिलो पनि छ, एकचोटि गुगलमा सर्च गरेर हेरौँ कि यो कसरी चाहिँ एसिडिक कसरी चाहिँ यो आफैमा चाहिँ यसको एसिडिक प्रपर्टी हुन्छ भनेर सरले भन्नुभयो भने चाहिँ त्यो आउँछ। जस्तो चाहिँ यो मेटाबोलिजममा गइसकेपछि यो अल्कालाइन हुन्छ र यो 7 भन्दा माथि जान्छ भन्ने नै हुन्छ सर। सर यो कागती मात्रै होइन, अरू निबुवा ज्यामिर अथवा के अरे सुन्तला खाँदाखेरि पनि त फेरि त्यो मेटाबोलिजममा गएपछि त्यो पनि अल्कालाइन हुन्छ होला नि त फेरि? हुन्छ सर, हुन्छ। कागती भनेर कागती मात्र भनिएको होइन कि नेचर मिल्ने सबै साइट्रस फुड अन्तर्गत सबै कुरा बराबर। साइट्रस फुड किन भन्दाखेरि चाहिँ भिटामिन C पनि हुन्छ क्या त्यो भिटामिन कागतीमा भिटामिन C प्रशस्त हुन्छ। त्यसले के गर्छ भने इन्फ्लामेसन र तपाईँको के छ भनेदेखि चाहिँ एन्टिअक्सिडेन्ट प्रशस्त हुन्छ त्यसमा। त्यसले के गर्छ भनेदेखि RBC जुन चाहिँदैन हामीलाई त्यसलाई पनि त्यसले चाहिँ न्युट्रलाइज गर्ने काम गर्छ। त्यसकारण चाहिँ राम्रो भनेको। अहिले हजुरको चाहिँ यो के भन्छ यो कोरोना कालमा पनि किन भिटामिन C बढी खाऊ, भिटामिन D किन चाहियो भने कारण अब भिटामिन D पनि चाहिने सँगसँगै भिटामिन D कहाँ लिन सक्छौँ भन्दाखेरि हामी चाहिँ सूर्यपात गरेर सनबाथ गरेर, त्यो सूर्य पनि छ हाम्रो होइन, बिहान 7 देखि 8 बजे चाहिँ एकदम राम्रो, जतिखेर चाहिँ घाम बिस्तारै चाहिँ झुल्किरहेको हुन्छ होइन, बढी हुँदैन। अनि त्यो पनि चाहिँ हामीले लुगा जुन लाउँछौँ त्यो लुगा चाहिँ कटन लाएर, किनभने बढी हामीले लुगा पनि के भन्छ कटनको लाग्छ। धेरै कुराहरू छ यसमा होइन, अब अलिक नजाउँ ल, ठिक छ अहिले यति नै राखौँ। अब यो कस्तो लाउनुपर्छ, सुत्दाखेरि कस्तो गर्नुपर्छ भन्ने कुराहरू पनि छन्। हजुर डाक्टर साहब, एउटा यो मैले खानेकुरा सम्बन्धी नै चाहिँ डाइट सम्बन्धी छ। हाम्रो जीवन मल्ल सरले चाहिँ एउटा च्याटमा सोध्नु भएको छ, यो अन्डाको चाहिँ डायबेटिक्समा के रोल होला, यो खानुहुन्छ कि हुँदैन होला, डायबेटिक्समा अन्डा खान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। मिल्छ सर, मिल्छ। यसको कुनै के डेली मात्राहरू पनि छ सर? कति दिनमा कतिवटा सम्म? अब एउटा चाहिँ दिनमा एउटा बोइल्ड एग भनेको नर्मल मान्छेदेखि लिएर रोग लागेका जोसुकै भए पनि एकदमै राम्रो हो र यसको चाहिँ कुनै एडभर्स इफेक्ट चाहिँ छैन। अब सर इन्ट्रेस्ट भइरहेछ सर। हजुर सर नमस्कार, डाक्टर साहबलाई प्रजल सरलाई पनि। मेरो दुईटा कुरा छ क्या। एउटा त यो कहिलेकाहीँ के हुन्छ भने फास्टिङ भन्दा पिपी कम देखाउँछ एउटा,
के कारणले हुन्छ। दोस्रो चाहिँ यो डक्टरले औषधि प्रेस्क्राइब गर्दाखेरि कुनै खाना खान अगाडि खाने भन्नुहुन्छ, कुनै चाहिँ खाना खाइसकेपछि खाने भन्नुहुन्छ। यसको कारणहरू के हो? र नर्मली अब यो औषधिहरू के यो मेटफर्मिन हाइड्रोक्लोराइड मात्रै हुन्छ कि अरू पनि हुन्छ? अब सुगरका औषधि थुप्रै हुन्छन् हजुर होइन। हजुर अनि औषधि अब सुगरका थुप्रै औषधि छन्। कुनै खाना अघि खाने पनि छन्, खाना पछि खाने पनि छन्। अब दिनमा एउटा खाने पनि छन्, दिनमा दुईटा खाने पनि छन्। अनि अब सस्टेन रिलिज भनेर एउटा लामो चाहिँ दिनभरिलाई पुग्ने औषधि पनि हुन्छ होइन। औषधिका प्रकार धेरै हुन्छन्। खाना अगाडि कुनै पछाडि किन भन्दाखेरि जुन औषधिलाई हाम्रो पेटको चाहिँ जुन हाइड्रोक्लोरिक एसिड हुन्छ त्यसले असर गर्छ अनि त्यसको चाहिँ प्रकारमा चाहिँ परिवर्तन आउँछ पेटमा गइसकेपछि भनेपछि त्यसलाई हामीले खाना अगाडि खान्छौँ। त्यही भएर डाक्टरले चाहिँ कुनै औषधि खाना अगाडि खानुपर्छ भन्नुहुन्छ, कुनै औषधि चाहिँ खाना पछाडि भन्नुहुन्छ होइन। सो यो भनेको चाहिँ औषधि चाहिँ भित्र गएर बिग्री हाम्रो शरीरमा ठिक ठाउँमा चाहिँ ठिक समयमा ठिक तरिकाले असर गरोस् भन्नका लागि मात्रै हो। अनि हजुरको पहिलो प्रश्न चाहिँ के थियो? फास्टिङ भन्दा पिपी कहिले? फास्टिङ भन्दा पिपी, ल यो पनि एकदम इन्ट्रेस्टिङ कसैले सोधिराखेका हुन्छन्। यो कहिलेकाहीँ हुन्छ, सधैँ हुँदैन। किन हुन्छ भन्दाखेरि चाहिँ यो ल्याबमा गरिने डायग्नोसिसको चाहिँ 100% एकुरेसी कहिले पनि हुँदैन। चाहे तपाईँ अमेरिकामा गर्नुहोस्, चाहे चाहिँ नेपालमा गर्नुहोस्, चाहे जहाँसुकै गरे पनि के हुन्छ भने मैले एउटा एक्जाम्पल यहाँलाई दिएँ। जस्तो 100 जना चाहिँ हजुरलाई थाहा छ यो प्रेग्नेन्सी टेस्ट किट भनेर होइन? थाहा छ। महिलाहरू चाहिँ प्रेग्नेन्ट छन् कि छैनन् भनेर चाहिँ टेस्ट गर्ने एउटा किट हुन्छ। 100 जना गर्भवती महिलामा चाहिँ गर्भवती छ कि छैन भनेर टेस्ट गर्यो भने त्यो टेस्टले चाहिँ 10 जनामा चाहिँ छैन भनेर देखाउँछ। फेरि नर्मल महिलामा 100 जनामा टेस्ट गर्यो, जो गर्भवती नै छैन हामीलाई थाहा पनि छ, त्यो नर्मल महिलामा टेस्ट गर्यो भने 100 जनामा टेस्ट गर्यो भने अर्को 15 जना जति गर्भवती छ भनेर पनि देखाउँछ। हो, अनि यही कारणले गर्दाखेरि चाहिँ हस्पिटल तोडफोड हुने कारण यो। किनभने मान्छे साधारण जनमानसले यो कुरा बुझ्या हुँदैनन्। कहिलेकाहीँ 10% 15% समय चाहिँ कुनै पनि टेस्टको रिजल्ट चाहिँ रङ आउन सक्छ। त्यस्तै बेला परेको हुनुपर्छ, अथवा त्यहाँ जुन ल्याबमा युज गरिएका रिएजेन्ट अथवा मेसिनहरूमा कहिलेकाहीँ केही खराबी आएर पनि हुन सक्छन् होइन। तर अब के हुन्छ भने फास्टिङ गर्दा चाहिँ ठिकै देखायो भने फास्टिङ ठिकै देखाउने बेलामा देखायो होला, अनिखेरि पिपी देखाउने बेलामा चाहिँ पिपीमा चाहिँ के त जुन चाहिँ त्यो नर्मल देखाउनु पर्ने हो त्यो नदेखाएर कम देखाइदिन्छ भनेको त्यो 10%मा पर्यो। अब यो भन्दा अरू कारण हुन सक्दैन हजुरको, किनभने पिपीमा चाहिँ खाना खाइसकेको पछि पिपी भने पोस्ट प्रान्डियल हुन्छ। पोस्ट प्रान्डियल भनेको खाना खाइसकेपछि शरीरमा सुगर गइसकेपछि कम देखाउने भन्ने सम्भावनै छैन। त्यो मात्रै एउटा विशेष कारण हुन सक्छ। पनि फरक भयो भने सम्भावना हुन्छ होला। 2 आवर्स निकै भनेको छ नि होइन लास्ट गाँसको। मैले यसमा एउटा कुरा थपेँ हजुरको जिज्ञासामा। त्यो धेरै फरक पार्दैन। त्यो चाहिँ हजुरले 5-10 मिनट 15 मिनट फरक पर्न पनि केही हुँदैन। यसको कन्सेप्ट चाहिँ खास हजुरलाई चाहिँ 60 ग्राम चाहिँ सुगर त्यो जुन चिनी नै दिएर ग्लुकोज दिएर अनि हजुरलाई 2 घन्टापछि टेस्ट गर्ने हो खासमा चाहिँ त्यो। तर अब आजकल हामी भात खान्छौँ, कहिलेकाहीँ हजुर कम खानुहुन्छ, कहिलेकाहीँ बढी खानुहुन्छ होइन। त्यसले भने फरक पार्छ। कहिलेकाहीँ 1-2 आलु पनि गइहाल्छ कि होइन। सो यसले गर्दा अलिक फरक पार्छ। तर अब 2 घन्टामा 15 मिनट अगाडि र पछाडि खासै त्यति फरक पर्दैन। हजुर कृष्ण सरको राख्नुहोस्। हजुर सर, डाक्टर साहब, इन्जिनियर साहब, दुवैजनालाई मेरो नमस्कार। हजुर नमस्कार। अब यो चाहिँ कुरोहरू धेरै सुनियो, अब ज्ञानवर्धक नै छ। मेरो एउटा जिज्ञासा के भने अब मलाई पनि अब यो ब्लड सुगर फास्टिङ चाहिँ 102 छ र पिपी 91 छ मेरो, र मैले त्यसको कुनै औषधि डाक्टर साहबहरूलाई देखाएको पनि छैन, औषधि सुरु गरेको पनि छैन मैले। र मलाई अब यो के ब्लड सुगर चाहिँ सुरु भइसकेको हो कि अब म 1 छाक भात खान्छु, 1 छाक रोटी खान्छु, अरू साग तरकारी हजुरले भने जस्तै करिब करिब मैले त्यसरी नै मेरो आहार व्यवहार चाहिँ गरिराखेको छु।
र चिनी खाँदैन म, तर म चाहिँ गुड सक्खर खान्छु चियामा, राम्रो। कहिले काहीँ चियामा राखेर होइन कि त्यो टोकेर, र त्यो सक्खरको पनि गुड। नखाने हो कि अब चाहिँ। र अर्को कुरो यो जुन बिहान के अरे खाली पेटमा पानी पिउने कुरो छ, त्योसँग कागती पिएपछि त मलाई त अलिकति अमिलो डकार आउने त्यस्तो समस्या हुन्छ त। यो चाहिँ ग्यास्ट्रिकको कारण हो कि त्यो खानु मैले खाँदैन, त्यो त्यसरी छोडिदिएँ, त्यस्तो त्यो हुन्छ। तर चाहिँ नि त्यो सुन्तलाहरू अब यो चाहिँ त मैले दिउँसो खान्छु, खाइराखेकै हुन्छु त्यो। र अरू कुरो चाहिँ अब यो चाहिँ सुगरको के भन्छ, यो एक छाक भात पनि नखाने हो कि, अथवा चाहिँ नि एक छाक भात खाएर केही असर गर्दैन होला कि। अब यसलाई कन्ट्रोल गर्न जुन अहिलेको स्थितिमा छ यही स्थितिमा रहन्छ कि, अथवा यो अब यही के अरे खानपिनले बढ्दै जान्छ मेरो, के होला त यो? अब यो हजुरको बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ। अब यो त हजुरको खानपान होइन, हजुरको चाहिँ हिँडाइ अनि सोचाइ धेरै कुराले असर गरिरहेको हुन्छ सुगरलाई। अब यही यसैमा रहिराखोस् र योभन्दा नबढोस् भन्नको लागि नै पनि जस्तो मलाई सुगर छैन, तर म के गरिरहेको छु, म अहिले चाहिँ इन्टरमिडिएन्ट फास्टिङमै छु। किनभने त्यसले भविष्यमा हुने इभन चाहिँ फास्टिङले के गर्छ त भन्ने कुरा भएको छ भने इभन क्यान्सर सेललाई पनि ग्रो हुन दिँदैन। त्यसले गर्दा सकिन्छ भने महिनामा 2-3 दिन कम्प्लिट फास्टिङ पनि गर्न सकिन्छ। अथवा चाहिँ त्यो सकिँदैन भने अहिलेलाई चाहिँ हामीले इन्टरमिडिएन्ट फास्टिङ गर्ने भनेको तपाईँको अब अहिले ठिक छ, नर्मल छ भने 8 घन्टा अथवा 6 घन्टा मात्रै खाने, बाँकी समय नखाने होइन। अब तपाईँलाई बिहान कागती खाँदा गाह्रो हुन्छ भने दिउँसो खाने, त्यो यही बेला भन्ने यही चिज भन्ने चाहिँ छैन होइन। अनि त्यसपछि यो फास्टिङ गर्नाले चाहिँ ग्यास्ट्राइटिसका समस्याहरू पनि ठिक भएर जान्छन्। चुप लागेको ल। भनेपछि यहाँले त्यसो गर्दा ठिक होला जस्तो मलाई लाग्छ होइन। अब सुगर सुरु भइसकेको छ, पहिला चाहिँ सुगर कति थियो हजुरको? बढी थिएन है, अहिले 1 महिना अगाडिको रिपोर्ट हो यो। त्यसो भए हजुरको अब अहिले भनौँ न, अब सालाखाला खासै त्यस्तो देखिया छैन, तर पनि होमा इन्डेक्समा चाहिँ जुन हामीले फास्टिङ इन्सुलिन र फास्टिङ सुगर हेरेपछि मात्रै भन्न सक्छौँ भन्ने कुरा गरेका छौँ। अब हजुरको इन्सुलिन रेजिस्टेन्स डेभलप भइसकेको छ भने भविष्यमा सुगर हुनतिर लागिन्छ। अनि सुगर बढ्दै गएपछि सुगर कन्ट्रोल भएन भने हामीले अल्जाइमर पनि हुनसक्छ भन्नेसम्म कुरा गऱ्यौँ अघि होइन। सो त्यसले गर्दाखेरि त्यहाँ नजिक रहेका हजुर बसाइ कहाँ छ? म नयाँ मानेश्वर बस्छु। ए ल, हजुरको त एनएलआर नजिकै छ। फास्टिङ इन्सुलिन र फास्टिङ सुगर गर्नुहोस्, अनि त्यसलाई चाहिँ हामीलाई पठाउनुहोस्, अनि हामी त्यसमा चेक गरिदिन्छौँ हजुरको चाहिँ यो इन्सुलिन रेजिस्टेन्स डायबिटिजको चाहिँ दौडमा कहाँनिर पुग्नु भएको छ भनेर ठ्याक्क त्यसको माइल स्टोन नै बताइदिन्छौँ होइन। अनि त्यसपछि के गर्ने? यो के सर? त्यही फास्टिङ र पिपी, एउटा फास्टिङ सुगर, एउटा फास्टिङ इन्सुलिन, इन्सुलिन दुईटा मात्र हेरौँ, हामीलाई इन्फर्मेसन पठाउँ, हामीले हजुरलाई त्यसको रिडिङ पनि बताइदिन्छौँ, हजुरलाई नभए वेबसाइटमा कसरी गर्ने पनि बताइदिन्छौँ, र यदि रेजिस्टेन्स देखियो भने हजुरले कसरी जाने भन्ने पनि बताइदिन्छौँ। हजुर हजुर, थ्याङ्क यू मेरो पालो आयो त सुवर्ण सर। सर कन्टिन्युअसली गरौँ सर। सुवर्ण सर देखिनु भएको छ नि कताजना? यो हजुरको कसको बजिरहेछ? अब 2-3वटा प्रश्न लिउँ अनि त्यसपछि अलिकति सकाउनेतिर पनि लाग्नु पर्ला। यसलाई हामीले अर्को तारिक पनि कन्टिन्यू गर्न सक्छौँ। कसको प्रश्न छ? गर्न सक्छौँ हजुर। हस्,
है। अब हाम्रो यसो विष्णु सरको र हाम्रो कृष्ण श्रेष्ठ सरले पनि केही जिज्ञासा राख्नु खोज्नु भएको छ। गुप्त सरको चाहिँ म चाहिँ सरको केही छ सर, यसैमा जोडिहालौँ। म चाहिँ मेरो कुरा चाहिँ म भनिहाल्छु पहिला, त्यसो भए 2 मिनेटमै म सकेँ। ल हजुर भन्नुहोस् त विष्णु सर। ल पहिलो कुरो डाक्टर साहबलाई नमस्कार र प्रज्वलजीलाई पनि नमस्कार। उहाँ र म त निकै नै पढेछौँ, मेरो पनि छिनामङ्गलै घर हो र आयोजक सबैलाई धन्यवाद। औपचारिकता थोरै गरौँ। छुटेको कुरा मात्रै मैले पुरा गर्न खोजिरहेको छु। यहाँ मेरो प्रश्न छैन र केही कुरा गल्तीहरू छन्, त्यसलाई सच्याउन मात्रै मैले प्रयास गरेँ। डाक्टर साहबले के भन्नुभएको छ गराङ्गीले भन्दाखेरि हामीले खानेकुरा 3टा चिज हुन्छन्। मैले पोइन्ट टिपेर आएको छु, भिटामिन उहाँले भन्नुभयो फ्याट, कार्बोहाइड्रेट र प्रोटिनको मात्रै कुरा गर्नुभयो। त्यसमा 2टा कुरा छुटाउनु भयो। त्यो छुटेको कुरा के हो त भन्दाखेरि भिटामिन र मिनरल्सको कुरा उहाँबाट भएन। नम्बर 1 यो कुरा समयमा उहाँले व्याख्या गर्नुहुन्छ। हामीले खानेकुराहरूमा चाहिँ यो 5वटा चिज अनिवार्य रूपले हाम्रो शरीरमा पस्छन्, 3टा मात्रै होइन। अर्को कुरा यहाँनिर के चाहिँ छुट्यो भन्दाखेरि डायबिटिज टाइप 1 र टाइप 2 भन्ने कुरा चाहिँ नि कसैलाई पनि जानकारी भएन, त्यो जानकारी गराइएन। त्यसकारण डायबिटिज टाइप 1 के हो, टाइप 2 के हो नबुझिकन अरू कुरा बुझिँदैन। टाइप 1 भनेको अब मैले भन्नुपर्ने भयो, डाक्टर साहबले छुटाएको अघि मैले भने त भनिदिएको थिएँ यो कुरा, टाइप 1 टाइप 2 र टाइप 3 3टा हुन्छ भनेर। टाइप 1 भनेको जसले इन्सुलिन चाहिँ बडीले इन्सुलिन निकाले कम हुन्छ टाइप 1 हो। टाइप 2 भनेको चाहिँ जुन चाहिँ रेसिस्टेन्स थाक्छ। टाइप 3 भनेको बिर्सिने भयो, 3टा भनिसक्नु भएको थियो भन्न त। ल ठिकै छ, भन्नुभयो ठिकै छ, मेरो ध्यान पुगेन होला, ठिकै छ। अब टाइप 1 र टाइप 2 के भन्ने कुरा बुझिसक्नु भएको, म यसमा बोल्दिनँ। नम्बर 2 अर्को इन्सुलिन चाहिँ ढोका खोल्दैन। ढोका खोल्ने कुरा प्रज्वल डाक्टरबाट भन्नुभएको थिएन। प्रज्वल सरले चाहिँ अलिकति कोटाउनु भयो, तर कम्प्लिट भएन। के कम्प्लिट भएन भन्दा इन्सुलिनले के गर्छ त भन्दा इन्सुलिन चाहिँ ब्लड सेलको ढोका खोल्छ हो, साँचो उसँग हुन्छ हो। त्यो ग्लुकोजलाई, कार्बोहाइड्रेट ग्लुकोजलाई सेलको ढोका खोलेर भित्र जाने काम गराउने इन्सुलिनले हो। जब इन्सुलिन पर्याप्त मात्रामा हुँदैन, त्यसले ढोका खोल्न सक्दैन र त्यो फेरि ब्लडमै सर्कुलेसन भएर आउँछ। यो कुरा अलिकति कमै भएको थियो, मैले यति मात्रै भन्नुपर्ने, योभन्दा बढी म बोल्दिनँ यो विषय। अर्को कोलेस्ट्रोलको कुरा भयो, त्यहाँ एचडिएल र एलडिएलको कुरा भएन। हाई डेन्सिटी लिपोप्रोटिन र एचडिएल लिपोप्रोटिनको कुरा भएन। मान्छेहरूलाई के भ्रम छ भन्दा कोलेस्ट्रोल भयो मलाई भन्छन्, के कोलेस्ट्रोल भयो भन्ने थाहा छैन मान्छेलाई। हाई कोलेस्ट्रोल अति आवश्यक छ, हाम्रो लागि चाहिन्छ। त्यो भएको राम्रो जति धेरै त्यो हामीले नोक्सान छ त्यो छलफलमा। त्यसकारण कोलेस्ट्रोल भन्नासाथ हामीले 2टा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा एचडिएल हाई डेन्सिटी लिपोप्रोटिन र लो डेन्सिटी लिपोप्रोटिन, यो कुरा खुलेन। लो एचडिएल बढी भएको छ भने औषधि खान जरुरी हुन्छ, एचडिएल कम भएको छ भने औषधि खान जरुरी हुन्छ। यो कुरा पनि डाक्टर साहबले भनिदिनु भयो। अर्को कतै सेसनमा गएर यो कुरा पनि खुलाइदिनु भयो भने धेरै राम्रो भयो। अर्को कुरा मैले सब पोइन्टमा टिपेर राखेको छु। डायबिटिज भने इन्सुलिन्सको कुरा भने ठिक छ, यो डायबिटिज पनि यो पनि म भन्दिनँ, सरकारी कुरा मात्रै भनिदिन्छु सबैको। अनि एउटा कुरा के भन्दाखेरि डायबिटिज रिभर्सेबल हुनसक्छ। यो डाक्टर गजानन्द सरको कुरा हो, रिभर्स हुनसक्छ र पहिला जस्तै फेरि खान सकिन्छ भन्ने कुरा आइसकेपछि फेरि पहिला जस्तै खाना खाइसकेपछि फेरि डायबिटिजको सुरुवात भयो नि। यहाँनिर विशेष सर्कलमा जाने भयो भन्ने मेरो जिज्ञासा। यसलाई चाहिँ समाधान गर्नुपर्छ। अर्को कुरा म पनि अलिअलि डायबिटिजको पेसेन्ट हो। त्यहाँ मकै स्लाइडमा मकै खाने कुरा उल्लेख भयो, तर अमेरिकामा म अहिले पनि अमेरिकामा छु, मकै खान बन्द लगायो। मकै नखाऊ है, सुगर भएको छ तिमीलाई भनेर मकै खान बन्द लगायो, बरु चामल खाऊ भन्यो। यो कुरा म अहिले पालना गर्दैछु। यसमा यो भ्रम पनि निवारण गर्नले बढी अनुसन्धान गर्नु हो। नम्बर 4 अर्को कुरा के आयो भने ठिकै छ, अब म छोटकरीमा कुरा सिधाइदिन्छु। अब गाईको कुरा आयो, गाईको कुरामा व्याख्यान भएन। गाईको कुरा गर्नु छ भने र त्यस विषयमा अलिक बढी बुझ्नु छ भने सुवर्ण सरसँग सम्पर्क गरी मसँग सम्पर्क गरेर अलिक बढी बुझ्न सकिने मैले जानकारी गराउँछु। हुन त म अब नेपाल आउँदैछु, नेपाल आएको छु, त्यहाँ पनि सम्पर्क होला नै। अर्को कुरा महत्त्वपूर्ण कुरो के छ भन्दा स्लाइडमा प्रज्वलजी नै भनौँ, अथवा मेरो उमेरको हिसाबले मेरो भाइ जस्तै देखिनु हो, त्यस कारण मैले जी नै लगाएँ। जिउ भने पनि खासै फरक छैन, त्यसमा गल्तीहरू छन्।
स्लाइडमा गल्तीहरू छन्। आयुर्वेदिकका कुरा अनुसार आयुर्वेदिकका कुरा नगरौँ, यहाँनिर योगका कुराहरू गरौँ, प्राणायामको कुरा गर्दा प्राणायामका स्पेलिङ त शुद्ध भयो, त्यसलाई हामी क्षमा दिन सक्छौँ। तर हजुरले बोलेको उच्चारण नै गलत भयो। त्यो प्राणायामको नामै मिलेन, कुनै किताबमा उल्लेख छैन। यसबाट यो के बुझिन्छ भन्दाखेरि पढेर होइन, सुनेर लेखेको। जसले स्लाइड बनायो त्यो मान्छेहरूको सजेसन के म दिन्छु भन्दा कपाल भाती पढेर हेर्नुहोस्, कपाल भातीले के लेखेको छ तपाईँको स्लाइड। कपा भर्ती भनेर लेखेको छ, यो छँदै छैन, यो कुरा हुँदै होइन। यो कुरा यसलाई विचार गर्नु होला। मैले यति चर्च्याउने र छुटेका कुराहरू अब भने गल्ती भएमा माफ पाऊँ। अरू कुरा अब मेरो सोध्यो भने खास कुरो केही रहेन। यस विषयमा म एउटा चाहिँ के रिपिट गर्छु भन्दा गाईको के लोकल गाई भन्नुभयो, हामी चाहिँ अब यसलाई रैथाने भनौँ, भाषाले शुद्धिकरण गरेर गाईको सम्बन्धमा चाहिँ केही कुरा बुझ्नु पर्छ। जर्सी गाई र रैथाने गाईका विषयमा केही कुरा बुझ्नु पर्छ भने पछि मैले अघि पनि भने सुवर्ण सर मार्फत यति जानकारी दिनु डाक्टर साहब र प्रजुलाई पनि धेरै धेरै यसो गरौँ प्रज्वल सर, एक्चुअली हाम्रो कृष्ण सरको नि क्वेसन राखौँ अनि डाक्टर साहबहरूले एकैचोटि एड्रेस गरिदिनु हुन्छ। उहाँ डाक्टर हाम्रो विष्णु सरको एउटा कुरालाई म एड्रेस गरौँ है। उहाँले चाहिँ कर्नको कुरा गर्नुभयो। यो चाहिँ रिसर्चमा भने किन कर्न र किन चामल भन्ने कुरा गर्यो। पहिला कर्नमा के हेर्नु पऱ्यो भने जहिले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अमेरिकामा के भनेको छ मलाई थाहा भएन। विशेष गरी कर्नमा के हुन्छ भन्दाखेरि फाइबरको रेसियो हेरिन्छ कि कार्बोहाइड्रेट र फाइबरको रेसियो, र चामलमा पनि हेर्नु पऱ्यो कसमा बढी छ। त्यो कार्बोहाइड्रेट फाइबर रेसियो जसमा कम छ त्यो खाने भनेर चाहिँ डाक्टर खादर बालिजले चाहिँ यसमा रिसर्च धेरै गरिसक्नु भएको छ र धेरै कुरा आएको छ। यो कुराहरू न्युट्रल मिलेट के भन्ने कुरा, त्यो मिलेट र हाम्रो जुन स्टेबल छ, स्टेबल फुड जुन छ, त्यो फुडलाई तिनवटा कुरामा बाँडिएको छ भन्ने कुरा, पोजिटिभ, न्युट्रल र नेगेटिभ। त्यो नेगेटिभ किन भनेको कुरा चाहिँ भातलाई भन्ने कुरा गरे हो, त्यो पछि कुरा गरौँला हामी होइन। अहिले यतिकै मैले राखिदिएँ। हस्, धन्यवाद। हस्, कृष्ण सर हजुरको राख्नुहोस् त अब अन्तिम प्रश्न होला। नमस्कार छ डाक्टर गजेन्द्रजी र प्रज्वल सर अनि बाँकी सबै श्रोतागणहरूलाई। मेरो क्वेसन यसमा कोलेस्ट्रोलको बारेमै थियो। विष्णु सरले अलिकति टच त गर्नुभयो। हाम्रोलाई कोलेस्ट्रोल भनेर कमन ल्याङ्ग्वेजमा त कोलेस्ट्रोल भनिन्छ, तर त्यसको एचडिएल, भिडिएल र ब्याड कोलेस्ट्रोलको बारेमा सम्पूर्ण जानकारी हुँदैन। म जस्तो म फिजिकल्ली एक्टिभ मान्छे छु, ओभरवेट पनि छैन, तर मेरो हमेसा ब्याड कोलेस्ट्रोल धेरै हुन्छ। यसको कन्ट्रोलको लागि के उपाय हुन्छ, दबाई नखाइकन, र के खानु हुन्छ के खानु हुँदैन, यसको बारेमा अलिकति डिटेलमा बताइदिनु भए राम्रो हुन्थ्यो। कि यो जेनेटिक प्रब्लम त होइन, किनकि हाम्रो परिवारमा धेरैजना कोलेस्ट्रोलसँगै हामीले धेरै प्रब्लम फेस गरिरहेको छ। अब कोलेस्ट्रोलको बारेमा अलिकति कुरा त भइसकेको छ होइन। अब यसमा मैले भन्नु पर्दाखेरि चाहिँ पछिल्लो प्रश्नलाई चाहिँ मैले गर्छु। अब अघि नै पनि उहाँले किन यो बारेमा चाहिँ एलडिएल एचडिएलको बारेमा कुरा गरेन भने, किनभने अब यो हामी चाहिँ 1 घन्टाको सेसन गर्ने भनेका छौँ। अनिखेरि अब यो हामी अघि नै हामीले भनिसक्यौँ, हामी 1 दिन पनि चलाइदिन सक्छौँ, यो सेसन 1 हप्ता पनि चलाउन सक्छौँ होइन। सो त्यसले गर्दा सबै कुरा समेट्न सकिँदैन। अब मैले अघि पनि के भने जुन चाहिँ खराब किसिमका कोलेस्ट्रोलहरू हुन्छन्, त्यस्ता कोलेस्ट्रोलहरू चाहिँ जुन यो सुगरबाट फ्याट बनेर अनि फ्याटबाट चाहिँ त्यो ब्लडमा चाहिँ जमिरहने किसिमका कोलेस्ट्रोलहरूले चाहिँ असर गर्छन् हैन। सो त्यसले गर्दाखेरि नै अब हामीले यहाँ फेरि हामीले के जोड्यौँ त भन्दाखेरि, यदि हजुरले चाहिँ अहिले हजुरलाई सुगर पनि छैन, अरू कुनै रोगै छैन, खालि कोलेस्ट्रोल मात्रै छ भन्ने हुँदाखेरि चाहिँ कोलेस्ट्रोल फर्मेसनको फर्ममा हुन सक्छ। यो पनि कार्बोहाइड्रेटले गर्दा हुन्छ बेसिकल्ली। त्यसले गर्दा यहाँले चाहिँ अब सकिन्छ भने हैन 6 आवर्स अथवा 8 आवर्सको इन्टरमिडिएन्ट फास्टिङ गर्ने, हप्तामा 2 दिन चाहिँ 24 आवर्स भनेको बिहानको खाना नखाए एकैचोटि बेलुका खाने, अनि महिनामा 1-2 दिन कति सकिन्छ होइन। अहिले 1 दिन मात्रै गरे भयो। जस्तो हामी चाहिँ प्रज्वल सर हामीहरू चाहिँ पूर्णिमाको दिन 1 दिन केही पनि खाँदैनौँ कम्प्लिटली, जस्तो पहिला चाहिँ उपवास भनेर भन्ने चलन थियो होइन। सो यसैले नै तपाईँको चाहिँ तपाईँले अब 2-4 महिना यो प्र्याक्टिस गरेर हेरेर चाहिँ फेरि आफ्नो कोलेस्ट्रोल चेक गर्नुभयो भने चाहिँ सो यु विल गेट इट कि साँच्चै नै मेरो घट्या छ कि छैन भनेर। ओके, यसमा खानामा अरू कुनै रिस्ट्रिक्सन त छैन? यो खानुहुन्छ जस्तै नन भेजमा भयो? खास हेर्नु, यो
यो राम्रोसँग चाहिँ हामीले प्र्याक्टिस गर्न सक्यौँ इन्टरमिडिएट मात्रै भने पनि धेरै कुराहरू खानामा बार्नु पर्दैन होइन। तर अब सकेसम्म हामी चाहिँ अलिकति हेल्दी लाइफ बिताउनको लागि खालि हामी कोलेस्ट्रोल एउटा मात्रै सोच्ने भन्दा होलिस्टिक अप्रोचमा सोचौँ होइन। भोलि सुगर पनि नहोस्, टाइप 1 त अहिले यो उमेरमा नर्मली हुँदैन, यो उमेरमा टाइप 2 डायबिटिज मात्रै हुन्छ, जसलाई हामी इन्सुलिन रेजिस्टेन्स डायबिटिज भन्छौँ। अब अलि बुढेसका लागि टाइप 3 डायबिटिज भन्दा चाहिँ जुन अल्जाइमर डिजिजलाई पनि टाइप 3 डायबिटिज भनिएको छ। किनकि यो जसरी शरीरमा हुन्छ दिमागमा को पनि इन्सुलिन सेलको इन्सुलिन रेजिस्टेन्स भयो भने चाहिँ अल्जाइमर हुन्छ। भनेपछि त्यहाँ नपुग्नलाई अहिलेदेखि हामीले हेल्दी लाइफस्टाइल प्र्याक्टिस गऱ्यौँ भने राम्रो। त्यसले खानामै जुन अघि प्रज्वल सरले भन्नुभयो त्यस्ता खानालाई जोड दियौँ भने राम्रो भन्ने चाहिँ हाम्रो क्याम्पेनको उद्देश्य रहन्छ। धन्यवाद। अब मेरो एउटा जिज्ञासा राख्छु डाक्टर साहब, यो अन्तिम अनि म गुप्त सरलाई पनि आफ्नो केही राखेर धन्यवाद दिन अनुरोध गर्छु। मैले चाहिँ अहिले धेरै वर्षदेखि चाहिँ नि 2-3 किसिमको सुगर र चाहिँ प्रेसरको नि औषधि खाइरहेको छु डाक्टर साहब। अब मैले एकचोटि हजुरहरूसँग यो सुरुदेखि सल्लाह गरेर औषधिबाट मुक्ति पाउनको लागि पहिला कुरो मैले सुगरमा के टेस्ट गराएर आउनुपर्छ होला डाक्टर साहब? मैले अब सुगरमा के कुरा टेस्ट गराउनु पर्ने होला? अहिले इन्सुलिन फास्टिङ र सुगर फास्टिङ दुईटा मात्रै गराउनु। सरको बसाइ कहाँ? मेरो चाहिँ नि इमाडोल। यसमा लिपिड प्रोफाइल पनि हुन्छ। इमाडोल यसो गराउन सर, इमाडोल हुनु भने एकचोटि सर हामी सबै ओभरअल चेक गरौँ। यसमा चाहिँ लिपिड प्रोफाइल पनि गरौँ, अनिखेरि त्यसपछि किनभने इभन हेमोग्लोबिनमा पनि असर पारिरहेको हुन्छ कि। किनभने तपाईँले हेमोग्लोबिन तपाईँको चाहिँ कम छ भने अनि 3 महिने ग्लाइकोसाइलेटेड हेमोग्लोबिन छैन भने सुगर कन्टेन्ट बढी हो डेफिनेटली। सो त्यसले मिसगाइड गरिरहेको हुन्छ। त्यसले गर्दा यो चाहिँ ओभरअल कम्प्लिट ब्लड काउन्ट अनि त्यसपछि लिभर फङ्सन टेस्ट पनि हेरौँ, किडनी फङ्सन टेस्ट हेरौँ, कोलेस्ट्रोल हेरौँ। कोलेस्ट्रोलको औषधि लिस्ट पठाइदिन्छु, म प्रज्वल सरलाई पठाइदिन्छु, उहाँले कन्भे गर्नुभयो। हजुर त्यो उसमा मैले मेरो आफ्नो चाहिँ समस्या के रहन चाहेँ भने अलिकति यो ग्यास्ट्राइटिसको प्रब्लम अनि अब यसमा आयुर्वेदिक डाक्टर साहबहरूले चाहिँ चिल्लो डाक्टर साहबलाई चाहिँ अर्को भन्न के खोजेँ भनेदेखि यो साहबले चाहिँ बताइदिनु पर्यो र बाँकी कुरा त डाक्टर साहबले हामीलाई नम्बर चाहिँ यसमा राखिदिनु भयो भने हामी सम्पर्कमा आउँछौँ। त्यसपछि म चाहिँ यो जवाब दिँदा डाक्टर साहबलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु। U3A का तर्फबाट, सम्पूर्ण हाम्रो टिमको तर्फबाट डाक्टर साहबहरूले आहार विहारका बारेमा यति बढी डिटेलमा बताइदिनु भएको छ र हामी फेरि पुनः डाक्टर साहबको यो कार्यक्रमलाई डाक्टर साहबको सहयोगलाई चाहिँ हामी निरन्तरता रहिरहोस् भन्ने पनि हामी चाहन्छौँ। किनभने यसमा धेरै कुरा बुझ्नुपर्ने जरुरी चाहिँ छ डाक्टर साहबहरूबाट। आज अलिकति ढिलो पनि भयो। हामी दबाई किन खान्छौँ, टाइममा दबाई नखाँदा के असर पर्छ, अहिले सरहरूले पनि सोध्नु भएको छ। खाना खानु अगाडिको दबाईको अर्थ, खाना खाएपछिको अर्थ, अनि 5-7वटा दबाई खाने मान्छेले चाहिँ कति समयको अन्तरमा दबाई खाँदाखेरिको चाहिँ त्यसले राम्रो असर गर्छ भन्ने कुराहरू चाहिँ यस्ता अरू बढी धेरै कुराहरू चाहिँ बुझ्न आवश्यक चाहिँ छ। पछि डाक्टर साहबको टाइम पाइयोस्। म डाक्टर साहबलाई, दुवैजना डाक्टर साहबलाई म चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्छु। डाक्टर प्रज्वल र डाक्टर इन्जिनियर होइन, हजुर म इन्जिनियर है, म डाक्टर साहब होइन, म चाहिँ इन्जिनियर हो। हस्, थ्याङ्क यू। हस् धन्यवाद। मैले चाहिँ दुईटा कुरा राखेँ। हजुर मैले एउटा सानो ल डाक्टर गजनले भनिदिनु होला, म त्यसपछि लाएर चाहिँ हजुरले यो जसलाई ग्यास्ट्रिकको प्रब्लम छ अब डाक्टर साहबले दिनुहुन्छ, त्यसपछि म थोरै राखिदिन्छु, त्यो गरेर हेर्नुहोस् अनि ठिक हुन्छ कि हुँदैन भन्ने कुरा। डाक्टर साहब राख्नुहोस् ल।
हस् होइन मैले खास हजुरले सोधेको प्रश्न चाहिँ बुझिनँ, किन बिचमा धेरै काटेर आयो। मैले एउटा सोधेको थिएँ, मैले भनिहालेँ मेरो वाइफको भिटामिन डी को लेभल जम्मा 16 छ डाक्टर साहब। अहिले एक हप्ता मात्रै भयो जजाको, यसो गर्नुपर्छ। त्यसलाई मैले सप्लिमेन्ट अलिकति दिनुपर्ने हो सुनेको कि? भनिहाल्छु। होइन, यो हजुर। जुन बेला चाहिँ एकदमै धेरै कम हुन्छ यो बेलामा चाहिँ सप्लिमेन्ट खानै पर्छ। सप्लिमेन्ट खाने 50,000 युनिट चाहिँ हप्ताको खानुपर्छ र पछि चाहिँ अनिखेरि त्यसलाई चाहिँ प्रज्वल सरले भने जस्तो त्यो खाँदै पनि जाने, बिहान चाहिँ घाममा एक्सपोज पनि हुने। फेरि अब यस्तो छ अलिकति अब सकेसम्म चाहिँ अलिकति यो सनलाइटमा एक्सपोजर हुँदा चाहिँ लुगा चाहिँ कम लाउनु भन्छन्, अथवा चाहिँ धेरै बडी पार्ट एक्सपोज गराउनु भन्छन्। अब त्यो हजुरले कसरी गराउने हजुरको जिम्मा। त्यसले गर्दा बढी चाहिँ शरीरले भिटामिन यो सनलाइटले चाहिँ शरीरमा भएका कुराहरूलाई कन्भर्ट गरेर भिटामिन डी बनाइदिन्छ। तर पहिलो फेजमा सप्लिमेन्ट लिनै पर्छ। थ्याङ्क यू। अनि अर्को चाहिँ अर्को भिटामिन प्रश्न भिटामिन डी कागतीको चाहिँ बारेमा बताइदिनु। कागतीको बारेमा सोध्नुभएको थियो नि, बिहान अर्को कागती चाहिँ अर्को चाहिँ भिटामिन डी चाहिँ हाम्रो त्यो च्याउमा पनि हुन्छ, त्यो जुन ड्राई ची हुन्छ नि बाहिरतिर जस्तै विदेशतिर हुन्छ जहाँ चाहिँ जाडो हुन्छ त्यहाँदेखि चाहिँ मसरुममा पनि बढी हुन्छ कि भिटामिन डी। त्यस कारण चाहिँ मसरुम ल्याएर चाहिँ ड्राई गरेर गरे पनि त्यो खायो भने पनि त्यसले पनि आज सप्लिमेन्टको रूपमा हुन्छ। अनि त्यो ग्यास्ट्राइटिसको जुन ग्यास्ट्रिकको कुरा हुन्छ डक्टर साहबले भनिसक्नु होला है, त्योबाट पनि हुन्छ एउटा कुरा। यो थप यो चाहिँ अब यो पनि जानकारी हामीले चाहिँ अध्ययन गर्ने क्रममा पाएको कुराहरू चाहिँ सेयर गर्ने हजुरलाई होइन। अब एउटा हाम्रो अर्को कुरा जुन एउटा चाहिँ प्रोटोकल बनाउनु भएको छ कि डाक्टर विश्वरूप चौधरीले यहाँ। हामी अर्को सेसनमा राख्नुपर्छ कि अरू बाँकी कुरा जस्तो लाग्यो। त्यही गर्नु पर्ला जस्तो लाग्छ सर, किनभने अब 8:15 पनि भइसक्यो।